my friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Yes. Last time we discussed up to, now we are starting the market failure. हामीले यसरी चाहिँ एफिसिएन्सीजको कुराहरू गरिरहेका थियौँ. Okay, I'll send this slide to you and then that will also make you very clear. मैले फिगर नबुझेको हो सर. यो फिगर नै त्यो अझै माथि हजुर दिस फिगर त्यो र अनि अर्को छ नि सर मिनिमम प्राइस र म्याक्सिमम प्राइस दुईवटाको छ नि त. मलाई कस्तो अर्को उल्टो जस्तो लाग्यो क्या देख्दा. यहाँ उल्टै हुन्छ कि, किनभने ट्याक्स बढाउँछ एकातिर, त्यसले गर्दा फेरि ट्याक्स बढाइसकेपछि वस्तुतः सेवाहरूको चाहिँ माग चाहिँ के गर्छ, घट्छ, उल्टो हुन्छ है. मिटिङ र यहाँ हामीले चाहिँ के को कुरा गरेका थियौँ, सेलिङको कुरा गरेका थियौँ. जस्तै यही कर्वको कुरा गर्ने हो भने हामी के देख्छौँ, हाम्रो प्राइस चाहिँ इफेक्ट अफ ट्याक्स पोलिसी इन मार्केटमा हेरौँ त, इक्विलिब्रियम एन्ड एफिसिएन्सीमा प्राइस सिलिङ चाहिँ यहाँ कति छ. हाम्रो यो प्राइस सिलिङ भनेको यो पर्पल कलर छ किन हो, यो सरकारले दिएको प्राइस सिलिङ P1 हो. तर चाहिँ मान्छेहरूको चाहिँ डिमान्ड चाहिँ कति हुनसक्छ, त्यतिखेर हाम्रो इक्विलिब्रियम कन्डिसन्स Q2 सम्म उत्पादन हुन सक्थ्यो. तर मार्केटले के माग्यो भने इक्विलिब्रियम पोइन्ट त E1 मा छ P प्राइसमा, तर यो हुन सक्दैन, किनभने यतिखेर के हुन्छ, यति लेभल अफ सर्टेज अफ गुड्स हुन्छ. त्यसैले प्राइस चाहिँ यसले सर्टेज अफ गुड्सको कारणले गर्दाखेरि के भयो त भने आखिर इन बिट्विनमा चाहिँ प्राइस त डिटरमाइन हुन्छ, डिमान्ड एन्ड सप्लाईको फिनोमिनामा हो. त्यसले गर्दाखेरि हाम्रो प्राइस चाहिँ यतिकै बढाइदियो. हेर त P1 प्राइसमा चाहिँ बेच त भने हो नि, तर गुड सर्टेज भएकोले मार्केटमा कतिमा बेच्नु पर्ने भयो, P मा बेच्नु पर्यो. यसको अर्थ प्राइस सिलिङ हुँदाहुँदै पनि फिक्स्ड बाई द गभर्नमेन्ट फर अ पार्टिकुलर प्रोडक्ट प्रोड्युस्ड बाई द फर्म्स, बट एट दैट टाइम also what there, due to not getting the goods adequately in the market, then people will ready to purchase the goods at high prices है. यसो मात्रै भनेको, यो सर्टेज भयो, सर्टेज हुने बित्तिकै त हामीले हाई प्राइस तिर्छौँ हैन र. अब अहिले हामीले चाहिँ केही समय अगाडि चाहिँ काठमाडौँमा तरकारी सर्टेज भयो भनेको थियौँ, अनि त्यसपछि के भयो भने त्यतिखेर हामीले महँगो तिर्यौँ, त्यस्तै कुरा हो. तर यहाँ सरकारको ट्याक्सको कुरा छ, भेरी इम्पोर्टेन्ट. ट्याक्सले के गर्छ, एउटा सेलिङ त तौलिन्छ योभन्दा माथि जाऊ, तर मार्केटले फेरि आफै के डिटरमाइन गर्छ भन्दा फेरि छुट्टै प्राइस डिटरमाइन गर्छ. हामी सुन्छौँ नि त, धानको मूल्य चाहिँ यतिमा बेच भनेर अस्ति मात्रै के गर्यो, आउने मङ्सिरको धानको मूल्य चाहिँ तोकिसक्यो, 2700, 2600 र 2700 रुपियाँ हो सायद. तर चाहिँ मार्केटमा चाहिँ धान अब त्यो पाइएन भने सरकारको सेलिङ भन्दा माथि कसैले 3200 मा पनि बेच्न सक्छ. त्यतिखेर चाहिँ सरकारले के गर्दैन, इन्टरभेन गर्दैन. त्यो के को हितमा गर्दैन, कृषकको हितमा गर्दैन, किनभने कृषकलाई त त्यसले फाइदा भयो नि त. त्यसैले सरकारले अहिले के भनिरहेछ, कम्तीमा त्यति मूल्य पारेन सकेनौँ भने हामी किनिन्छौँ, त्योभन्दा बढी मूल्य पार्यो भने बाहिरै बेच भनिरहेछ. दिस इज द थिङ. त्यसैले अब कहिलेकाहीँ फेरि हामी के देख्छौँ भने अब अप्पर सेलिङ, अनि कहिलेकाहीँ के हुन्छ भने फेरि त्यही कुराहरू चाहिँ प्राइस फ्लोरमा चाहिँ हाई प्राइस हुन्छ, तर त्यो प्राइससम्म पुग्न सक्दैन. त्योभन्दा माथि प्राइस चाहिँ हाइएस्ट प्राइस चाहिँ दिए हुन्छ, त्योभन्दा माथि प्राइस त जान पाउँदैन. तर त्यो प्राइससम्म पनि के पुग्दैन, डिमान्ड एन्ड सप्लाई फिनोमिनाको कारणले गर्दाखेरि हामी यहाँ हेर्छौँ कि P1 प्राइससम्म त सरप्लस प्राइसमा दिएको हो नि, तर चाहिँ मार्केटले त्यहाँ जान दिँदैन. के गर्छ, E मा चाहिँ इक्विलिब्रियम हुन्छ. यसको अर्थ
अनि सरकारले तोकेको प्राइस हाईएस्ट सेलिङसम्म फ्लोरसम्म पुग्न सक्दैनौँ र हामी के त तल्लै प्राइसमा बेच्नु पर्ने हुन्छ, पी प्राइसमा बेच्नु पर्ने हुन्छ। दिस इज द थिङ। त्यसले यी कुराहरू चाहिँ के हुन्छ, यो ट्याक्ससँग र अनि डिफ्रेन्ट पोलिसीसँग रिलेट हुने भएकोले हामी यहाँ के कुरा गर्दैछौँ, गभर्मेन्टको कुरा गरिरहेका छौँ। हामीले यहाँ गभर्मेन्टलाई जोडिरहेका छौँ। अहिलेसम्म हामी गभर्मेन्टको कुरा गरिरहेका छौँ। आज हामी चाहिँ मार्केट फेलरको कुरा गर्दैछौँ। अब मार्केट फेलर भन्ने बित्तिकै हामी के बुझ्छौँ, मार्केट फेल भयो, कन्ट्रोल गर्नु पर्यो भन्ने बुझ्छौँ। बट मार्केट फेलर ड्यू टु द कज अफ वाट, इनएफिसियन्सी इन द प्रोडक्सन्स। कहिलेकाहीँ हाम्रै कारणले भने जति हामीले उत्पादन गर्न सकेनौँ भने पनि हामी के हुन्छौँ, मार्केटमा फेल हुन्छौँ। यसको अर्थ यो भनेको के रहेछ भने मार्केट फेलर भन्ने बित्तिकै हामी बेच्न नसकेको भन्ने मात्रै कुरा पनि रहेनछ हैन। व्हाट इज दिस? देन टुडे वी आर स्टार्टिङ अलिकति लिटल बिट। आई थिंक यू अन्डरस्ट्यान्ड दैट मार्केट सेलिङ, मार्केट टैक्सेसन एन्ड इट इज यू क्यान यस टेक द हेल्प अफ योर कप है। यो कपलाई चाहिँ हेरेर एकपल्ट फेरि पनि बुझ्न सकिनु पर्यो। हामीले व्याख्या गरौँ यसरी एक्जाम्पल अनुसार व्याख्या गर्दा यु विल फिल भेरी इजी। ओके, then today we are going to discuss about the market failure. Yes, this market failure is defined as the situation of allocative inefficiency. Means it is our inefficiency where we have not been able to allocate our resources very properly, and therefore we are not able to produce the adequate amount of goods to fulfill the demand of the market. And in these situations, what happens? Certainly, one side you have remaining resources at the same time, then your production capacity becomes low and you will only produce the goods at higher prices. यदि हाम्रो चाहिँ के छ, efficiently production भएन भने यसको अर्थ के हो, हामी हाई कस्टमा चाहिँ लो अमाउन्ट अफ गुड्स प्रोड्युस गर्छौँ। त्यसैले हाम्रो कन्सर्न भनेको के हो भने अनि कहिलेकाहीँ अनि त्यो अवस्था पनि हामी सोचिरहेका हुन्छौँ कि मैले मार्केटमा चाहिँ मोनोपोली गेन गरेँ। Yes, due to the monopoly gain there, you start to think that yes, I will able to sell my product at high prices in the market, even I produce low amount of goods. है, मैले थोरै अमाउन्ट अफ गुड्स उत्पादन गरे पनि मैले आखिर आफूलाई नाफा छँदैछ। आफूलाई नाफा छ भन्नुको अर्थ के हो? If you have the profit, means you can feel that then I can produce very less amount of goods by utilizing very less resources, and that can give the high profit there. But it is not always possible. As you are a monopolist in the market, यदि बजारमा हामी मोनोपोलिस्ट छौँ, मोनोपोली गेन गर्यौं र त्यतिखेर हामी चाहिँ के सोच्छौं भने हामी चाहिँ we can think that then we can produce the goods at low prices. We can produce the low amount of goods. At the same time, we will able to do the high profit in the market. Then if you think so, then what happens? Certainly you will get high price, but due to the cause of what? Due to the cause of low efficiency in the productions, your price would be very high. Hello? Are you listening? Hello? Yes, sir. Hello? Are you listening? Okay. Thank you. Yes. Therefore, this market failure is defined as the situation of allocative inefficiency. It arises when the free market forces of demand and supply fail to produce the quantity of goods and services people want at prices which reflect their marginal utility. Always people try to get the goods and services at lower prices, but due to your monopolistic thinking, then you will try to reduce your productions. It means that you will
what they decline your efficiency of the production, means it is your what they allocated inefficiency, then that is called what? Market failure. Therefore, our Dominic Salvatore, yes, define that the market failure are the economic inefficiencies arising from the existence of monopoly power in imperfect mechanism to give an efficient allocation of resources. The major cause of market failure are existence of market power, public goods, incomplete information, and externalities. Here, you discuss about market power, means that market power, whether the market power is competitive or non-competitive. Yes, we are talking about it is in non-competitive market or imperfectly competitive market. Yes, that also creates the problems. And other sides there, public goods availability. Yes, public goods availability means the government is what is supplying the same goods in the market there. Yes, and at that time, yes, you won't be able to what they produce a large amount of goods in the market. Why? Because you don't know at what amount of goods would be what they supplied by the government in the near future. You are very much dilemma, and at that time also there that the market won't be go ahead very promptly. Next one, there's consumers, or you as producers or even consumers. They may not have the what their adequate informations regarding the goods of productions and consumptions, what their capabilities there. एकातिर प्रोड्युसरलाई पनि डिटेल इन्फर्मेसन छैन कि त्यो वस्तुको उत्पादन म यो तरिकाले गरे भने हाई एफिसिएन्सीमा प्रोडक्सन गर्न सक्छु, प्राइस लो गर्न सक्छु भन्ने कुरा एकातिर थाहा छैन भने अर्कोतिर चाहिँ कन्ज्युमरलाई पनि के थाहा छैन भने they don't know the adequate information about the goods, about the taste and that competency in the market there, and therefore even they don't care. त्यही भएर हामीले कहिलेकाहीँ सुन्छौँ नि अहिले चाहिँ बजारमा आइरहेको कुरा एकपटक चाहिँ कुनै नेताहरूले चाहिँ मार्सी धानको भात खानु पर्यो भनेपछि बजारमा चाहिँ मार्सी भातको धान चाहिँ खोज्न चामल खोज्न हामी कुद्यौँ या कोही कुद्नु भयो होला। यसको अर्थ के हो भने त्यहाँ हामीले के गरेका थियौँ के थियो भने त्यसबारेमा कसैलाई इन्फर्मेसन थिएन, तर पछि ओहो यो त राम्रै रहेछ के भन्ने कुरा। हिजो अस्तिको कुरा चाहिँ अहिले आइरहेछ यो के रे विभिन्न जडीबुटीहरू भनेको जस्तै गुर्जो अनि त्यस्तै गरेर अनि हामी सुन्दै थियौँ के रे बेसार अनि त्यस्तै गरेर अर्को जिङ्गर्स आदि इत्यादिहरू कुरा। यो किन त्यस्तो भयो भने यो एक्सटर्नलिटिज इन्फर्मेसन्सले चाहिँ मान्छेहरूलाई चाहिँ के हो कसो अनि कति हो कस भन्ने कुरा चाहिँ बनायो। अब मलाई लाग्छ चाहिँ नेपालमा अनि हामी सबैलाई समेत के खोज्न बाध्य गरायो भने कति चाहिँ प्रोडक्सन हुँदो रहेछ या हामी चाहिँ विदेशबाट कति चाहिँ हामीले चाहिँ आयात गर्ने रहेछौँ भनेर अस्ति बेसारकै कुरा धेरै चल्या भएर हामी पनि हेरेका थियौँ। अस्ति चाहिँ कति 28 करोडको चाहिँ के आउँदो रहेछ बेसार अन्तबाट हामीले किन्नु पर्दो रहेछ, जबकि हाम्रो त्यो कुरा जहाँ पनि उत्पादन हुन सक्छ। यसको व्हाट इज दैट? If you are a producer, then there may be the what there incomplete information about that goods there. Then you have to get collected about the total informations about the various externalities which affects in your productions there. Then before what they're starting your productions or continuing your productions, then you have to think all these things very properly. Therefore, these are called what they're various other externalities. That externalities due to the cause of government taxes, due to the cause of what consumer choices there, due to the cause of others what their cost aided there. अरु cost पनि aided हुन सक्छन्। हामी भन्दै थियौँ कि अघि कारको कुरा गर्दै थियौँ, कारमा चाहिँ हामीले कति धेरै बेचौँला भनेर रेडी गरेको एकैपटक झ्याप्पै चाहिँ के भयो ट्याक्स बढ्यो भने मूल्य बढ्यो के। अब मूल्य बढ्यो भन्ने बित्तिकै at that time people may not get that or may not purchase the things or goods there. Then at that time also what there your situation or your market mechanism would be what there ineffective from your perspectives. Then that is known as what there market failure. त्यसैले मार्केट फेलियर भन्ने बित्तिकै हामी के कुरा गर्दा रहेछौँ भने मार्केट पावरले गर्दाखेरि पनि कहिले पावर प्लेइङले गर्दाखेरि पनि फेलियर हुँदो रहेछ, कहिलेकाहीँ पब्लिक गुड्सको सप्लाई भयो भने पनि हाम्रो मार्केट यु आर what private producers, your own firm or enterprises there, you'll suffer or incomplete information about the other things
what I call, discuss about the what there, communications. And yes, that incomplete information about the what there, that quality of the goods there, yes, price of the goods there, competency of the goods there with the others, then that time also what there will suffer, and then our situation would be fail. Therefore, if you are a what there, again, CEO of a company, or you are a manager of a company, you have to think about it. At any time, our situation would be adverse. Therefore, you have to protect your what there, industry or enterprises from all these types of failure. Then what you do, you should be a very clever person. You should be a very capable person to yes, to bear all kinds of risks or to minimize all kinds of risks, and then you will able to continue your production very promptly, and you will continue your profit at the what the desired price there. Therefore, your concern should be what there, the analysis of the data through the different informations, and maintain your what there capability in the market. Okay, that is the thing. Therefore, always you should be very aware about the market failure situation. It is maybe due to your cause, you are becoming a very monopolist there, and you have not been able to allocate the resources very promptly there. Or sometimes there may be the government goods, they can what they compete with you, and sometimes you may not have the what they adequate information regarding to that externalities of the things there, or what there, or yes, government policies and programs, and sometimes may not have the what their adequate informations of all the situations, because that goods may be what they're like imported from the others or exported there, and at the same time you won't get the what their adequate level of capability. And at the same time you have to see the what their your resources like materials there, whether you have been utilized it properly or not, or you can get it from the market very promptly or not. Therefore, all these things are related to the market failure. Therefore, you should be a very aware person, very capable person to protect your market. Yes, by analyzing all these situations or minimizing all these risks there. Okay. Now, next, sources of market failure. Yes, how the market would be failed there. There are certainly, we already discussed about it. First is market power. Yes, market power is related to high competitive market or monopoly markets there. And second, incomplete informations regarding to your product. Yes, regarding to your product in the market there and other competitors in the markets. Yes, and yes, changing the what different same types of items in the market which are very qualified and attractive than yours. Then at that time also you would be very what there suffer from the market failure. Therefore, you should have the what there complete information. And third, externalities there. That externality is related to what there? The cost of production maybe increases or decreases due to the externalities. That externalities means, yes, your cost is due to the other causes there. For example, you have the industry there, but your industry is disturbing to the others in the what their public society. Then public people will come to what there ask you why you are disturbing our overall environment, and then you control it. At that time, suppose you have to pay the certain level of cost for the what there for solving these types of problems there, then that included in the externalities cost there. For example, yes, for example, there is your chemical industry. हाम्रो chemical industry छ र सँगसँगै त्यो तल चाहिँ के छ, एउटा चाहिँ लेक छ या खोला छ, त्यहाँ चाहिँ के गर्छ, केही मानिसहरू बस्तीहरू छ, उनीहरू चाहिँ त्यहाँ माछा मारेर के गर्छन्, आफ्नो जीविका उपार्जन गर्छन्। तर तपाईले त्यो उद्योगबाट केमिकल त्यहाँ पठाएको कारणले यदि माछा मरे भने के हुन्छ? These people will come to you. ती मान्छेहरू तपाईहरुकोमा आउनेछन् र उनीहरूले भन्नेछन्, either you give the employment for us, or you control it because we are what there, yes, getting our life, or we are feeding our people, yes, from these water fishings. Therefore, you don't want to disturb us. Then at that time, that externality is what we should be what there properly analyzed and minimized and convinced to those peoples there. Yeah, that is externalities.
And public goods means that public goods which are provided by the government there, developed by the government there. Then that also helps you to sometimes increase the price or sometimes minimize the cost there. जस्तै उदाहरणको निम्ति हाम्रो बाटो चाहिँ के थियो, पिच थिएन, उबड खाबड थियो, रोड चाहिँ कच्ची थियो। यसको अर्थ yes, it was more time to reach there. भने हामी चाहिँ अब हाम्रो चाहिँ त्यहाँ डिफरेन्ट कस्टहरु गर्छौँ। अब तेल कम लाग्छ हाम्रो गाडीमा, समयमा गाडी आइपुग्छ, समयमा गाडी चाहिँ के त पुग्छ। यसको अर्थ हामीलाई चाहिँ कस्ट कम लाग्छ। त्यसले गर्दा फेरि पनि के हुन्छ भने हामीलाई फाइदा हुन्छ। त त्यसको लागि चाहिँ हामीले के छ, कति पे गर्छौं त फाइदाको तुलनामा, सरकारलाई फेरि रोड ट्याक्स तिर्नु पर्ला, के तिर्नु पर्ला, यी सबै कुराहरु चाहिँ के you have to think. Therefore, you have to minimize all these things. Suppose you are a very capable person, then you can motivate the government. That government needs, that may be local government, that may be the provincial government or central government. You can convince that, and then you can minimize the various types of cost there. कहिलेकाहीँ हामी हेर्छौं त बाटो बनाउने कुरा, त्यही पानी चाहिँ हामीले चाहिँ के त पानीको कुरा गर्यौं भने अब हामी अहिले काठमाडौँमा हेर्यो भने सबै धेरैले चाहिँ के गर्छौं, जारको पानी खाने या चाहिँ अन्डरग्राउन्ड वाटरलाई चाहिँ फिल्टर गरेर खाने या चाहिँ अरु विभिन्न विधि गरेर खाइरहेका छौं। तर हामी त्यही कुरा अब सरकारले चाहिँ के गर्दियो, उपलब्ध गराइदियो या मेलम्ची आयो भने यो के हुन्छ, यो पानीको कस्ट घट्छ या जतिखेर पनि हामी प्राप्त गर्छौं। या यदि त्यस्तो भयो भने बढ्यो भने फेरि नेगेटिभ भयो, नेगेटिभ एक्सटर्नालिटी चाहिँ आयो। तर हामीले चाहिँ के भयो भने घट्यो भने त हामीले पोजिटिभ externalities भयो नि त, that we can do that. Therefore there are 4 types of market failures there, or market market efficiency success are there. Not only that, if you're able to incorporate all these things and solve it, then it is your opportunity. It is your opportunity. Means market failures is not only the failure things. It may be the good opportunity for you by minimizing all kinds of cost, all kinds of increasing all kinds of capacity, where you can solve all these 4 problems very promptly according to your benefit. According to your benefit भनेको बाटो नभएको ठाउँमा बाटो पुर्याउनु भयो, तपाईले सक्नुभयो भने चाहिँ तपाईको बेनिफिट हो। पावर एनर्जी तपाईले चाहिँ डिजल पेट्रोलबाट चलाउनु पर्थ्यो, अब तपाईले चाहिँ के गर्न सक्नुभयो भने लाइन, विद्युत लाइन जोड्न सक्नुभयो सरकारसँग, भन्नुको अर्थ के हो, you are able to do something, and therefore yes, you are protecting your water capacity through the market failure there. Yes, through your good capability to protect the market failure there. Therefore you have the great chance here. Market failure means you have the opportunity to minimize it and do it very best and compete with the others, and make the capability to get all the markets where you can get the benefit with adequate level of profit. Therefore, yes, these are the 4 very important elements in markets, which can give you more capability or which can give it failure there. Therefore, you have to be very aware about it, and you make it according to your best or according to your favor, and then you would be a very profitable situations there. This is okay. Now, this market power, what is market power? This market power, we talk about its sources of market failure, for what are elements there. Then what is the market power here? This market power is defined as the degree of control that a firm or group of firms has over the price and production decisions in the industry. In the perfectly competitive market, there is no market power, but in the monopoly, there is high degree of market power there. Because you are in the monopolistic market there, then there is the very high exercise of the market. Therefore, there are degree of market power. Therefore, you have to win from this kinds of power there. Therefore, the firms under oligopoly and monopolistic competitions also enjoy market power, but in the small extent.
It means that monopoly has power to set the price in the market, whereas firms under the perfect competition doesn't have power to set the price of the market. Therefore, market powers comes from the what? In perfectly market or in monopoly markets there. At that time, you have to exercise your competency to protect the failures. Therefore, market power, and in these situations, in market power, there would be the what there? Deadweight loss there. That deadweight loss, what we already discussed there, that market failure arising due to the market power can be understood through an economic concept, yes, known as deadweight loss. That deadweight loss refers to the loss of economic welfare due to the fact that potentially desirable production and consumption do not take place. Because there is a scarcity due to the what there? Monopoly market. And then there would be the deadweight loss from the consumer sides. And at that time, that economic welfare is the sum of producer surplus and consumer surplus. Yes, therefore, in these situations, we can calculate the total economic welfare by adding producer surplus and consumer surplus. Yes, therefore, deadweight loss means what situation? In this situation, there will be loss of economic welfare due to high monopolistic power. Yes. Now we can see it with the help of diagram. You can see here, deadweight loss there. Yes. This is here. You can see AR and MR curves. This AR and MR curve is what? MR curve is denoting there average revenue and demand and marginal revenue. And the S curve is supply curve, which is equal to marginal cost. Now we can see here, this first position, when you produce OQ1 product गर्दा फेरि तपाई चाहिँ इक्विलिब्रियम पोजिसन कहाँ छ? E1 मा छ र तपाईले त्यतिखेर तपाईको वस्तु कतिमा बेच्न सक्नुहुन्थ्यो? P1 मा बेच्न सक्नुहुन्थ्यो, किनभने हामी चाहिँ Q1B सम्म हामी पुग्न सक्थ्यौं, एभरेज रेभेन्यू सम्म हामी पुग्न सक्छौं र यसको अर्थ हामीले OP प्राइसमा चाहिँ बेच्छौं, OP1 प्राइसमा बेच्छौं। तर के भयो? that time what is the situations? त्यतिखेर के छ भने मार्केटमा चाहिँ डिमान्ड एन्ड सप्लाईको सिचुएसन्स के छ? त्यहाँ छ र छैन? मार्केटले त मागेको के थियो भने E2 थियो, त्यहाँ इक्विलिब्रियम थियो। फ्री मार्केट कम्पिटिसनमा त के हुन्थ्यो भने डिमान्ड एन्ड सप्लाई इक्विलिब्रियम हुन्थ्यो नि त। डिमान्ड एन्ड सप्लाई इक्विलिब्रियम हुन्थ्यो भन्नुको अर्थ के हो? At that time E2 इक्विलिब्रियम would be maintained. E2 इक्विलिब्रियम चाहिँ मेन्टेन हुन्थ्यो र त्यतिखेर के हुन्थ्यो मार्केटमा? मार्केटले खोजेको कति हो? OQ2 अमाउन्ट अफ गुड्स हो और क्वान्टिटी अफ आउटपुट हो एट वाट प्राइस? OP2 प्राइसमा चाहिँ मार्केटले चाहिँ के गरेको थियो? OQ2 अमाउन्ट चाहिँ के डिमान्ड गरेको थियो। तर तपाईको मोनोपोलिस्टिक मार्केटको कारणले गर्दा फेरि के भयो? हाम्रो टोटल सोसाइटीलाई लस कति भयो त भन्यो भने यो जुन डेडवेट लस स्याडेड एरिया देखाएको छ नि, त्यो स्याडेड एरिया जति के हुन्छ? लस हुन्छ। त्यसैले E2 E1 चाहिँ एरिया चाहिँ के हो? डेडवेट लस हो। किनभने तपाईले चाहिँ कति मात्र बेच्नुहुन्छ? Q1 वस्तु। यदि मोनोपोलिस्टिक मार्केट तपाई चाहिँ नि मार्केट फेलर या चाहिँ मोनोपोलिस्टिक मार्केट छ, कम्पिटिटिभ मार्केट छैन भने त्यतिखेर तपाईले OQ अमाउन्ट अफ गुड्स चाहिँ के त OP1 मा बेच्नुहुन्छ। तर मार्केट कम्पिटिसन छ भने चाहिँ के गर्नु छ? OQ2 अमाउन्ट अफ गुड्स OP2 मा बेच्नुहुन्छ। त्यतिखेर कम्तीमा धेरै जनताले चाहिँ वस्तु तथा सेवाहरू प्राप्त गर्ने थिए, त्यो पनि सस्तो मूल्यमा। तर तपाईलाई चाहिँ के हुन्छ? त्यतिखेर डेडवेट लस्ट हुन्छ। त्यो लास्ट एरिया चाहिँ स्याडेड एरिया हो। त्यसैले यो कुरालाई चाहिँ के गर्नु पर्यो भने मार्केट फेलर हुँदाखेरि कहाँनिर डेडवेट लस छ, कहाँनिर प्रफिट गेन गर्न सक्छु र भन्ने कुरालाई चाहिँ के गर्नु पर्यो? एनालाइसिस गर्नु पर्यो भनेको हो। र तपाई कुन मार्केटमा हुनुहुन्छ त्यो मार्केट अनुसार प्ले गर्नुस् पनि भनेको हो। र तपाईसँग कति अल्टरनेटिभ छ पनि भनिएको हो। तपाई मोनोपोलिस्टिकमा बस्ने या
या कम्पिटिटिभ मार्केटमा जाने भन्ने कुरा E1 र E2 ले भन्यो। त्यसैले तपाई मार्केट फेलरको सिचुएसनले डेड वेट लस्ट या लो प्रोडक्सन चाहिँ बढाउन सक्छ। यतातिर हामीले के गर्नुपर्छ ध्यान दिनुपर्छ। ओके, as you are a producer, then you see your water efficiency, because your efficiency is up to Q2 सम्म उत्पादन गर्न सकिने हो नि त, मार्केटले माग्ने हो नि त, तर तपाई कहाँनिर बस्नुहुन्छ। And next, to admit again, this is, this is dead weight lost. Don't go for dead weight lost. Now, incomplete information. What is incomplete information? Is a source of cause of market failure, which occurs when people cannot maximize their satisfaction due to poor or lack of complete information. What I already discussed about the things that they are buying or selling. Market works best when everyone is well informed or has complete information. Therefore, the situations of the incomplete information is also known as the information asymmetry or information failure. Means your water market would be failed due to the lack of information there. Therefore, you always very aware about the information systems in your water productions, whether you have been able to send all the information in the market or not, or you are collecting all the information from the market or not. Yes, to know the water people's desire or people's demand or their choices and etc. That is also the very important aspect in the market there. Therefore, you should have the complete information. Not only information regarding to your product, goods and services, but also the consumer's choice. And at the same time, you should know the knowledge regarding to the what, like what the government is doing, doing in the various policy aspect there, policy aspect there, and and giving the benefits to the people by using the different measures like subsidies or other kinds of benefits. You have to aware about it. That also related to what the complete information, whatever you have. Therefore, during the budget, what their speech there, all of us try to what there know the budget very quickly. हामी छिट्टै बजेटको बारेमा जानौं भन्ने चाहन्छौं। किन चाहन्छौं? हामी ओभरअल ट्याक्सेसन पोलिसीको बारेमा, एक्सपोर्ट इम्पोर्ट पोलिसीको बारेमा अनि हामी जान्न चाहन्छौं। अनि सरकारले कुन वस्तुहरूलाई चाहिँ बढावा दिँदैछ, कुन वस्तुहरूलाई चाहिँ मिनिमाइज कन्ट्रोल गर्न खोज्दैछ भन्ने कुरा हेर्छौं। त्यति मात्रै हैन, सरकारले गरेका पोलिसीजहरु, what types of things are coming here to help in our industrial enterprises? हामीलाई चाहिँ सहयोग हुने कुराहरु के आए त? कहिलेकाहीँ भन्छौं हैन, हामीलाई अरु सबै त केही पनि आएन, त्यही पनि कम्ती बाटो र बिजुली आउने भो, हाम्रो प्रोडक्सनलाई अब चाहिँ म्याक्सिमाइज गर्न सक्ने भयौं, ठाउँमा समयमै हामी चाहिँ के त भनेको बजारमा पुर्याउन सक्ने भयौं भनेर पनि खुसी हुन्छौं कहिलेकाहीँ। हो, भनेको यस्तै धेरै कुरा हो। हजुर, त्यो साथी त्यो लाइनमा थियो रे, एक्चुअली एक्सेप्ट गर्दिनु न। Okay. Thank you, sir. But I'm not seeing here. Okay, when I see, then I'll come. Next. Basically, there are two situations which cause incomplete information there. Firstly, when some or all of the participants in an economic exchange do not have perfect knowledge. Perfect knowledge भएन भने पनि के हुन्छ? Incomplete information हुन्छ. Therefore, we have to put adequate knowledge regarding to all the things, whatever these are developed in the markets there, regarding to your product or regarding to your what they're like producing product. And second, when one participant in an economy has better information than other, in this situation also there is the asymmetric or unbalanced information. तपाईलाई चाहिँ त्यो इन्फर्मेसन भएन, तर त्यही कुरा अर्को साथी तपाईको न्यू राइभल चाहिँ थाहा पाइदियो भने तपाई के हुनुहुन्छ? त्यतिखेर लुज गर्नुहुन्छ। यसको अर्थ you have to know all these things. Okay. Now,
voice is not getting. Yes. Next. Sources of market failure. Continue. How does incomplete information cause market failure? How does it happen in the market? Certainly, first, misunderstanding of true cost or benefit of the product. You have to know all these things. Means you have to have very good understanding about the true cost of your production and benefit of your product. Second, uncertainty about the cost and benefits there in the future. Therefore, you should be a very for future analyzer. Means you can analyze about the futures and you can protect or you can minimize the cost and maximize the benefits there. And next, complex information when buying special products there. There may be the very complex information when buying any product or any resources, any raw materials. You are consumers, then you have to see from your side, or you have to see your product, then you have to see from your production perspective there. There may be very complex information there, but you have to take those which are very necessary for you, but you don't take which are not not necessary for you. Yes. Therefore, you should be very capable and forecasting people. भविष्य वक्ता भन्छ नि, हाम्रो सियो त कति भविष्य वक्ता, यसले गर्दा यति बेनिफिट भयो भन्ने सुन्छौँ कहिलेकाहीँ हामीले हो। भविष्यमा आउने चाहिँ ब्याज दर घट्ने बढ्ने बारेमा पहिले थाहा पाएर या सिचुएसन बारे थाहा पाएर या भविष्यमा जनताहरूले चाहिँ यो माग गर्छन् भन्ने कुरा थाहा पाएर अब भविष्यमा चाहिँ ई सर्भिसबाटै चाहिँ के अरे देशको चाहिँ इकोनोमी चल्छ भन्ने कुरा थाहा पाएर पहिले चाहिँ के गरे, ई सर्भिसलाई चाहिँ अगाडि बढायो भने हो, ई कमर्सलाई अगाडि बढायो भने पहिले फाइदा भयो नि त। Therefore, it should be the good information and inaccurate or misleading information such as persuasive advertising which leads to more consumption than optimal. है कहिलेकाहीँ विज्ञापनहरुको चाहिने नचाहिने विज्ञापन हुन्छ, त्यसबारेमा त्यसले चाहिँ के हुन्छ भन्ने कुराको त्यति चाहिँ के त एनालाइसिस नगरिकन पनि यदि त्यस्तो मिसलिडिङ भयो भने त्यस्ता कुराहरुको पनि चाहिँ के हुन सक्छ थाहा पाउनु पर्छ। र अनि एडिक्सन एन्ड ल्याक अफ अवेयरनेस, कहिलेकाहीँ त्यस्ता कुराहरुमा चाहिँ केही कन्ज्युमर्सहरु एडिक्टेड हुन सक्छन्, such as drug addicts may not stop consumption of harmful materials. At that time also, if you are not able to analyze or not able to produce the same goods there, उनीहरुको लागि चाहिने goods तपाईको थियो तर तपाईले त्यो मार्केटलाई चाहिँ विचार गर्न सक्नु भएन भने के हुन सक्छ, या उहाँहरुलाई चाहिँ के गर्न सक्यो, त्यो वस्तु त्यो एडिक्सनबाट चेन्ज गरेर तपाईको अनि वस्तु प्रोडक्टको चाहिँ कन्जम्सन गर्न लगाउन सक्नु भयो भने तपाईलाई के गर्छ, त्यसले फाइदा गर्छ। फर एक्जाम्पल, यदि हामी मानिसहरुको एडिक्सन के छ, ल उहाँहरुले चाहिँ सधैँ मानौ धेरै जसो उसको चाहिँ के छ, बिहानमा चाहिँ पाउरोटी खाने या चाहिँ अरु त्यस्तै के त अनि जंक फुडहरु खाने छ भने तपाई के गर्न सक्नुहुन्छ त्यसमा चाहिँ, अनि तपाईले चाहिँ अर्गानिक गुड्सहरु ल्याएर त्यस्ता कुराहरुलाई चाहिँ के गर्न सक्नुहुन्छ, यो भन्दा यो राम्रो फाइदा छ भनेर उनीहरुको बेनिफिट इन्क्रिज गर्न सक्नुहुन्छ र तपाईको मार्केट त्यसमा चाहिँ अघिल्लोको ठाउँमा सक्सेस हुन सक्छ। र यदि तपाई पनि त्यो प्रोडक्टमा हुन्छ भने मान्छेको इन्ट्रेस्ट चाहिँ अब चेन्ज गराएर अनि तपाईको प्रोडक्टलाई चाहिँ इन्हान्स गर्न सक्नुहुन्छ। त्यसैले यो सबै इन्फर्मेसन वी हैव टु पुट टुगेदर एन्ड दैट विल हेल्प अस टु मिनिमाइज द थिङ। And other externalities. Externalities, what is that? An externality is defined as a cost or benefit to third parties there. Third parties, those not directly involved in the production or consumption of goods and services. But these externalities factors always threaten you, or invite you, or gives the knowledge to you to change your capacity of production state. They are also known as the third-party effects and sometimes neighborhood effects there. Suppose the neighborhood effects is what? No one is celebrating the different parties at home. They are going to celebrate at the hotels or others banquets there. At that time, what happens? Certainly. You have to bear, as a consumers, you have to bear more cost. But from the side of the party palace or hotels, they are getting the benefits there. Due to what? Show effect.
नेबरहुड इफेक्ट दे आर गेटिङ द बेनिफिट। तपाईँ व्यक्तिगत कुरा गर्नुहुन्छ भने तपाईँलाई त केही घाटा होला, घरमै सबै कुरा सम्पन्न गरे भए आधा मूल्यमा हुन्थ्यो होला, तर त्यसले गर्दा कसलाई फाइदा भयो त? होटल या ब्याङ्केटहरूलाई त फाइदा भयो नि त है। इट इज ड्यू टु वाट? externalities there. Therefore, that types of externalities may become in your what there. Yes, productions there. तपाईको प्रोडक्सन हुने यस्ता कुरा आउन सक्छन्, कहिले बेनिफिटका कुरा आउन सक्छन्, कहिले लसका कुरा पनि आउन सक्छन्। यस, ल तपाईको प्रोडक्सन चाहिँ इट इज एग्रो बेस्ड थियो, तर मानिसहरूले के गर्न थाले? धेरै अघि मैले भने जस्तै प्रिपेयर गुड्स त पनि हामी कहाँ थिएन। हामी त के गर्छौं? प्रिपेयर गुड्सलाई त्यति मन पराउँदैन, तर मानिसहरू युवाहरू चाहिँ के त प्रिपेयर गुड्सहरू, विदेशबाट आएको गुड्सहरू, पोखरीको माछा भन्दा चाहिँ डिपार्टमेन्टमा गएर किनेको त्यो फ्रोजन गरेको माछा मन पराइदियो भने के गर्नुहुन्छ? देयरफोर हो, यसको त्यहाँ दुईटा कुरा हुन्छ। फ्रोजन तपाईको माछा मन पराइदिए भने यु आर इन गुड पोजिसन, द्याट एक्सटर्नालिटी इज हेल्पिङ यु। तर फ्रोजन माछा मन पराइदिए भने यु आर लुजिङ द्याट। दिस इज ड्यू टु नट बाई यु, तपाईले गर्दा होइन नि त, यो त कन्ज्युमर्सको चोइसले गर्दा हो, या सो इफेक्टले गर्दा हो, या अरू चाहिँ के त सो इफेक्ट नै भनौँ विशेष गरेर। अनि द्याट इज द थिङ। देयरफोर दिस टाइप्स अफ एक्सटर्नालिटिज should be very minimized there, carefully analyzed. That also helps to protect your market from the failure. Yes, and externality there are two types of externalities. Yes, one positive externalities and second negative externalities. In positive externalities there, yes, positive externalities are the benefits to the third party from the consumption and production activities of others. Positive externalities are also known as the external benefits there. Yes, that is, externalities are possible only when social benefits exceed private benefits. Okay? त्यतिखेर पोजिटिभ एक्सटर्नालिटिज कतिखेर चाहिँ हुन्छ भने सोशल बेनिफिट्स जहिले प्राइभेट बेनिफिट्सलाई बढाउँछ। एन्ड नेगेटिभ एक्सटर्नालिटिज आर द कस्ट इम्पोज्ड अन थर्ड पार्टिज फ्रम द कन्जम्सन एन्ड प्रोडक्सन अफ अदर्स। इन द अदर वर्ड्स, negative externalities are the cost borne by the third parties who are not involved in economic activities of others, or negative externalities are also known as external cost. For example, what we already discussed, तपाईले केमिकल इन्डस्ट्री इस्टाब्लिश गर्नुभएको थियो, तर अब भर्खरै चाहिँ के भयो, तल चाहिँ तपाईको के त नदीमा रहेका माछाहरू चाहिँ के गर्न सकिन थाले। यसको अर्थ अघि मैले भन्दै थिएँ, जसले चाहिँ पोखरीमा माछा मार्दै थिए उनीहरूको लागि त यो के भयो? तपाईको इन्डस्ट्री त उनीहरूको लागि त अभिशाप भयो हो। तपाईको इन्डस्ट्री उनीहरूको लागि अभिशाप भयो, उनीहरूको लागि त नेगेटिभ एक्सटर्नालिटिज भयो। यस, नेगेटिभ एक्सटर्नालिटिज भयो नि त। त्यसैले यु हेभ टु मिनिमाइज इट देन एट दैट टाइम। You have to control your water, falling water or others unnecessary chemical things to that river. Then you have to pay that water cost. Then it is your very negative cost for you. यो त आउँछ भन्ने थिएन नि त हो। तर त्यही कुरा फेरि कसको लागि? अहिले तपाईले जे गर्नुभयो नि, तपाईले जुन कस्ट बियर गरेर नदीमा जाने चाहिँ के त त्यस्तो फोहोर या केमिकल युक्त चाहिँ पदार्थहरू आफै म्यानेज गर्नुभयो भने त्यो माछाको लागि, जसले माछा मारेर आफ्नो जिन्दगी चलाउनु हुन्थ्यो, ऊ परिवारको निम्ति फेरि के भयो? उहाँहरूको निम्ति पोजिटिभ एक्सटर्नालिटी भयो। अब आम्दानी चाहिँ बढ्ने भयो क्या है। अब उहाँहरूको चाहिँ आम्दानी बढ्ने भयो, आफ्नो चाहिँ पेसा चाहिँ कन्टिन्यू हुने भयो। त्यसले गर्दा इट विल हेल्प देम। तपाईको कारणले गर्दा अब उनीहरूले चाहिँ के गर्यो भन्दा बेनिफिट प्राप्त गर्छ। त्यसले यी सबै कुराहरू चाहिँ इट डिपेन्ड्स अन सिचुएसन्स एन्ड सिचुएसन। हामी ठ्याक्कै यहाँ यहीँनिर भनेर भन्न सक्दैनौँ, तर चाहिँ यो सिचुएसन्स अनुसार चाहिँ के गर्छ, डिटरमाइन गर्छ। तर त्यही कुरा कसैको पोजिटिभ एक्सटर्नालिटिज एन्ड इट इज वाट देयर नेगेटिभ एक्सटर्नालिटिज टु द अदर्स देयर। त्यसैले तपाईको आफ्नो बेनिफिटमा हेर्दाखेरि के हेर्नुहुन्छ भने तपाईलाई के फाइदा हुन्छ, तर त्यो सँगसँगै अरूले आएको डिस्टर्बेन्सहरू जति मिनिमाइज गर्न सक्नुहुन्छ त्यतिखेर पनि यु विल बी इन द बेनिफिट्स भनेर सोच्नुपर्छ हामीले। ओके, नाउ सोर्सेस अफ मार्केट failure and concept cost benefit, that private cost and private benefits. It means here private costs are the cost incurred by those who buy and produce product. These are जसले वस्तु उत्पादन गर्छ या है
यस र उनीहरूले नै कस्ट बियर गर्छ भने दिस आर द व्हाट यस प्राइभेट कस्ट अर प्राइभेट बेनिफिट बेनिफिट भयो भने तपाईँको प्राइभेट बेनिफिट भयो मैले अघि भने नि एउटै कुरा अघि मैले भन्दै थिएँ तपाईँलाई अनि तपाईँको रोड नभएको ठाउँमा तपाईँ छुट्टै ठाउँमा दुर्गममा ठाउँमा गएर उद्योग खोल्नु भएको थियो अब त रोड पनि आयो अनि तपाईँले डिजेल पेट्रोल चाहिँ अनि केबाट चाहिँ उत्पादन गर्नुभएको थियो पावर एनर्जी त्यो थियो अब तपाईँलाई विद्युत आयो बाटो पनि आयो हो अनि यसले गर्दाखेरि तपाईँलाई के फाइदा भयो भन्ने पनि तपाईँलाई त बेनिफिट भयो नि त यस बट प्राइभेट कस्ट आर द कस्ट इन्कर्ड बाई दोज हु बाई एन्ड प्रड्युस द थिङ्स डाइरेक्टली जसले वस्तु उत्पादन गर्छन् या उपभोग गर्छन् तिनीहरूलाई पर्ने कस्ट नै प्राइभेट कस्ट त्यसलाई फाइदा भयो भने प्राइभेट बेनिफिट पनि हुन्छ कहिलेकाहीँ लागत लाग्यो भने कस्टमा रूपान्तरण हुन्छ नाउ सोशल कस्ट एन्ड सोशल बेनिफिट्स सोशल कस्ट इज द total cost of economic activity that production consumption activity it is the sum of private cost and negative cost जस्तै उदाहरणको निम्ति अघि मैले भन्दै थिएँ त तपाईको कस्ट पर युनिट तपाईले के उत्पादन गर्नका निम्ति ल मानौ तपाईले पर युनिट 1 क्विन्टल धान उत्पादन गर्नका निम्ति तपाईले ल चामल उत्पादन गर्न भनौँ यसलाई चाहिँ उता उद्योगतिर लैजाउँ चामल उत्पादन गर्नका निम्ति तपाईले कस्ट चाहिँ कति बेयर गर्नु पर्थ्यो या मानौ त्यसको 3000 थियो सरी अब त्यति थिएन 5000 बिलो त के होला 5000 थियो तर अब त्यसमा चाहिँ फेरि के भयो तपाईले चाहिँ समाजले के भन्यो भने यो 5000 कस्ट अब तपाईले यहाँ चाहिँ उद्योग राखे बापत हामीलाई यो सबै कुरा डिस्टर्ब भयो तपाईको यो चाहिँ के रे भुसको धुलो आएर हाम्रो स्वास्थ्यमा चाहिँ नि अनि के गर्यो भने प्रब्लम ल्यायो तपाईले यो कन्ट्रोल गर्नुस् प्लस चाहिँ यो क्षेत्रमा चाहिँ के रुखहरू लगाउनुस् के गर्नुस् यता गर्नुस् सबै भन्यो अब हेर्नुस् त सोसाइटीको कारणले गर्दा तपाईले फेरि 1000 कस्ट थप्न पर्यो प्रति क्विन्टल अनि तपाईको कस्ट अहिले बढेर कहाँ पुग्यो 6000 मा पुग्यो त्यसैले त्यो चाहिँ 1000 कस्ट चाहिँ के कारणले चाहिँ डिराइभ गर्नु पर्यो या चाहिँ बियर गर्नु पर्यो सोसाइटीको कारणले त्यसैले त्यतिखेर तपाईको कस्ट चाहिँ प्राइभेट कस्ट चाहिँ 5000 थियो फेरि प्लस नेगेटिभ एक्सटर्नलिटी सोसाइटीलाई परेको कारणले त्यो मिनिमाइज गर्न तपाईले 1000 चाहिँ बढी तिर्नु भयो भने तपाईको कस्ट चाहिँ 6000 भयो त्यो चाहिँ टोटल सोशल कस्ट भयो है के भयो टोटल इकोनोमिक कस्टमा आयो त्यसैले it is the sum this social cost is equal to or social benefit is equal to that it is the sum of private cost plus negative externalities therefore it is private cost plus negative externalities and social benefit is that benefit cost को कुरा गर्न अब benefit को कुरा गर्नु पर्यो भने फेरि के हुन्छ भने benefit to the society from an economic activity production or consumption activity it is the sum of private benefit plus positive externalities जति पनि positive externalities थपे नि उनीहरुको निम्ति यो सोशल बेनिफिट भयो के तपाईको निम्ति त्यो कस्ट भयो र उनीहरुको लागि सोसाइटीको लागि फेरि तपाईले थकेको अघिको नेगेटिभ एक्सटर्नलिटीज चाहिँ भएर चाहिँ उनीहरुको निम्ति के भएर आयो पोजिटिभ एक्सटर्नलिटीज भएर आयो त्यसैले यतिखेर टोटल सोशल बेनिफिट यदि हिसाब गर्यो भने प्राइभेट बेनिफिट प्लस तपाईलाई भएको बेनिफिट तपाई जति पनि उत्पादन गरेर बेचेर प्राप्त गरेको बेनिफिट र प्लस चाहिँ के त त्यो सोसाइटी प्राप्त गरेको तपाईले प्राप्त गरेको बेनिफिट र सोसाइटीले तपाईले गरेको positive externality जति कामहरु भएछन् त्यो सबै जोड्दा फेरि सोशल बेनिफिट आउँछ this is okay therefore you always try to minimize the externalities and maximize your positive externalities yes that will help in your production now how externalities cause market failure कसरी हो त see externalities cause market failure or inefficient use of resources it means that there will be either overproduction or underproduction there of the goods and services due to existence of externalities there. Therefore, you should be capable to solve these problems there. The significant cause of market failure is the existence of externalities in the production and consumption and output is based on private cost and benefit. The socially optimum output is achieved where marginal social cost equal to marginal social benefit. Therefore, overproduction caused by negative externalities and underproduction caused by positive externalities हुने भएकोले हामी यो दुईटा कुरालाई चाहिँ के गर्छौं भने एनालाइसिस गरेर अनि त्यसको आधारमा हाम्रो प्रोडक्सनलाई अगाडि बढाउँछौं. See there, overproduction caused by negative
एक्सटर्नालिटिज सी देयर हामी कर्वमा के देख्छौँ हामीले हाम्रो पहिलो इक्विलिब्रियम कन्डिसन्स के छ ओभर पहिलो इक्विलिब्रियम कन्डिसन्स के छ E1 छ त्यतिखेर हाम्रो चाहिँ के छ भनेको डिमान्ड कर्भ हाम्रो चाहिँ के हो पर्सनल प्राइभेट बेनिफिट कन्ज्युमर्स बेनिफिट हो अब हामी यो के देख्छौँ भने यो E1 मा के भएको छ डिमान्ड एन्ड सप्लाईको इक्विलिब्रियम कन्डिसन छ त्यतिखेर Q1 आउटपुट अघि जस्तै कुरा P1 मा चाहिँ उत्पादन भएको थियो तर तपाईको ट्याक्सको तपाईले केही कुराहरु चाहिँ बियर गर्नु पर्यो भने तपाईको अब के हुन्छ कस्ट बढ्छ मूल्य बढ्छ र यसको अर्थ के हो तपाई सप्लाई घट्छ ल हेर्नु सप्लाई घटेर अनि के भयो S बाट S1 भयो तपाई अहिले के गर्न सक्नु भयो भने अनि Q2 अमाउन्ट अफ OQ2 अमाउन्ट अफ गुड्स प्रोडक्ट गर्न सक्नु नि भयो त्यतिखेर इक्विलिब्रियम कन्डिसन चाहिँ E2 भयो यो के भयो भने ओभर प्रोडक्सन कज बाइ नेगेटिभ एक्सटर्नालिटिज तपाईले सक्सेस भएको ओभर प्रोडक्सन गर्न त कतिखेर सक्नु भएको थियो नेगेटिभ एक्सटर्नालिटिज कारणले सक्नु भएको थियो तर त्यसलाई करेक्सन गर्दा फेरि तपाई के भयो भने लो प्रोडक्सन गर्नु बाध्य हुनु भयो हो त्यसैले अब नेगेटिभ दिस इज ड्यू टु द नेगेटिभ एक्सटर्नालिटिज देयर मे बी द व्हाट देयर ओभर प्रोडक्शन्स देयर बट यु कन्ट्रोल इट मीन्स you'd be what there less product than before at the high price there यो ठ्याक्कै उल्टो सुनिन्छ यो देख्दा फेरि हो तपाईलाई त के थियो फाइदा त के थियो OQ2 मात्रै उत्पादन गरेर OP2 प्राइसमा यो नै थियो E2 नै थियो नि तर तपाईले के गर्छ एक्सटर्नालिटिज बेनिफिट हेर्दा फेरि या राज्यले भोलि चाहिँ के गर्न सक्छ भने यसको अपोजिट गर्यो भने पोजिटिभ एक्सटर्नालिटिज ल्याउन खोज्यो भने तपाईले चाहिँ जसरी पनि उत्पादनलाई के गर्नुपर्छ वृद्धि गर्नु त्यसैले ओभर प्रोडक्सनलाई चाहिँ यहाँ नेगेटिभ एक्सटर्नालिटिजको कारणले के गर्नुभयो कन्ट्रोल गर्नुभयो नेगेटिभ एक्सटर्नालिटिज हटाउनु भयो अब यसको अर्थ मार्केटमा मूल्य बढ्यो यो बढेको अघि मैले भन्दै थिएँ अब अघि जति तपाईले धान उत्पादन गर्नुहुन्न तपाईले 1000 रुपैयाँ चाहिँ मार्केटको लागि तिर्न पर्यो नि त्यसैले गर्दा सोसाइटीमा यो डेभलप भयो हो ओभर प्रोडक्सन कज बाइ नेगेटिभ एक्सटर्नालिटिज थियो यसलाई करेक्सन गर्नुभयो भन्ने कुरा बुझ्नुस् ओभर प्रोडक्सन के थियो OQ1 थियो तर तपाईले कन्ट्रोल गर्नुभयो नेगेटिभ एक्सटर्नालिटिजलाई गर्नुपर्ने भयो बाध्य हुनुभयो त्यसैले गर्दा फेरि के भयो तपाई चाहिँ उत्पादनलाई घटाएर मूल्य बढाउन बाध्य हुनुभयो त्यतिखेर तपाईको बजारमा बिक्ने चाहिँ के त अमाउन्ट पनि के हुन्छ कम हुन्छ महँगो मूल्यमा अन द कन्ट्रारी देयर यसको ठिक्क विपरीत हेरौँ हामी के देख्छौँ अन्डर प्रोडक्सन्स हुन्छ अब जब हामी चाहिँ के देख्छौँ अन्डर प्रोडक्सन कज बाइ पोजिटिभ एक्सटर्नालिटिज तपाईले पोजिटिभ एक्सटर्नालिटिजको कारणले गर्दा फेरि हामी के देख्छौँ भन्यो भने तपाईको अन्डर प्रोडक्सन करेक्सन देख्छौँ हामीले तपाईको प्रोडक्सन पहिला S1 थियो E1 मा चाहिँ इक्विलिब्रियम पोजिसन थियो Q1 थियो अब पोजिटिभ एक्सटर्नालिटिज चाहिँ के हुन्छ भने सरकारले तपाईलाई चाहिँ नि या जनताहरुलाई चाहिँ के गर्यो यो सरकारले तपाईमा फेरि के गर्यो भने त्यो वस्तु तथा सेवाहरुमा ट्याक्स चाहिँ घटाइदियो यसको अर्थ तपाई के गर्नुहुन्छ अहिले भने सस्तो मूल्यमा पनि तपाई चाहिँ धेरै वस्तु उत्पादन गर्न सक्नुहुन्छ तपाई यहाँ सब्सिडी प्राप्त गर्नुभयो सप्लाई बढाउन सक्नुभयो पोजिटिभ एक्सटर्नालिटिज तपाईलाई आयो अघि मैले भने जस्तै बाटो बिजुली बन्यो या तपाईले अरु चाहिँ ट्याक्स सब्सिडी प्राप्त भयो भने अब तपाई के गर्नुहुन्छ भने तपाईको उत्पादनलाई अहिले चाहिँ हो अन्डर प्रोडक्सन्सको चाहिँ कजलाई चाहिँ पोजिटिभ चाहिँ नियमले के गर्नुहुन्छ इम्प्रुभ गर्नुहुन्छ तपाईको क्वान्टिटी आउटपुट चाहिँ बढ्छ त्यसैले द एक्जिस्टेन्स अफ पोजिटिभ एक्सटर्नालिटिज अल्सो कज मार्केट फेलियर ड्यू टु एक्जिस्टेन्स अफ पोजिटिभ एक्सटर्नालिटिज there will be underproductions of goods and services. This concept can be explained with the help of diagram. है त्यसै मार्केट फेलियरलाई चाहिँ तपाईले के गर्नुभयो करेक्सन गर्नुभयो यसको अर्थ यतिखेर के भयो तपाई एक्सटर्नल पोजिटिभ एक्सटर्नालिटिजलाई चाहिँ उपभोग गर्नुभयो दिस इज द थिङ यु आर लेबल टु प्रोड्युस लार्ज अमाउन्ट अफ गुड्स एट लो प्राइसेस व्हाई because you are getting positive externalities in your production भन्ने कुरा बुझौं त्यसले के गर्यो तपाईको अन्डर प्रोडक्सनलाई के गर्यो भने करेक्सन गर्यो दिस सुन्दा फेरि ठिक्क उल्टो लाग्छ दिस इज द थिङ ओके नाउ सोर्सेस अफ मार्केट फेलियर public goods due to the public goods also there is the what market failure
What are the public goods? Are those goods which are non-rival in consumption and their benefits are non-excludable. In other words, public goods have characteristics of non-excludability or non-rivalry. It means that public goods, people can enjoy the goods by one person, does not reduce the consumption of any other individuals there. Public goods are also known as the social or collective goods because these goods common to all and are owned by the society collectively. It means what? तपाईलाई थाहा छ कुनै एक ठाउँमा यदि बत्ती राखिदियो भने त्यहाँको लोकल गभर्नमेन्टले त्यो बत्तीबाट हुने बेनिफिट कसलाई हुन्छ? सबैलाई नि हुन्छ नि त, तर बढी कसलाई हुन्छ भने जो त्यसको नजिक छ। त्यस्तै गरेर यस्ता पब्लिक गुड्सहरू बाटो भन्यो, त्यो बाटोको चाहिँ बढी चाहिँ के त पब्लिक गुड्सको अनि बेनिफिट कसलाई हुन्छ भन्दा जो बाटोको नजिक उद्योग सञ्चालन गरेको छ उसलाई चाहिँ बेनिफिट हुन्छ। यसको अर्थ यदि त्यो भएन भने त्यतिखेर तपाईको के रे कस्ट बेनिफिट के हुन्छ भने अनि तपाई एक्सटर्नलिटिजको कारणले गर्दाखेरि तपाईको कस्ट चाहिँ घटिरहेको हुन्छ। एक्सटर्नलिटिज सोशल वाट पब्लिक गुड्सको कारणले गर्दाखेरि तपाईको कस्ट चाहिँ घटिरहेको छ। त्यसैले you have to see whether the public goods are available or not. Or public goods are available for all, or public goods are available only for you, or public goods are available for partially you and partially people there. At that time, you have to see the situation where the public goods are affecting your product or affecting to the consumers. That is the thing. तपाईले त्यसको कारणले तपाईमा आउने परिवर्तन, तपाईमा हुने च्यालेन्ज या जनतालाई हुने चाहिँ के त बेनिफिट्स या जनतालाई पर्ने च्यालेन्जको बारेमा पनि तपाईले व्याख्या विश्लेषण गर्नुपर्छ भनेको कुरा हो। यो भन्दा बढी टाढा यसमा जानु पर्दैन। ओके, नाउ यस क्यारेक्टरिस्टिक्स अफ पब्लिक गुड्स के हुन्छ नि त? पब्लिक गुड्सको क्यारेक्टरिस्टिक्स चाहिँ नन राइभल इन कन्जम्सनमा चाहिँ इट डिपेन्ड्स, तपाईले जसले लिन सक्छ त्यसको बेनिफिट उसले लिदियो, त्यसमा अरू राइभल कोही हुन्छ भन्ने छैन। एभ्रीबडी क्यान गेट बट यस इट डिपेन्ड्स अन यु। नन एक्सक्लुडेबल, तपाईँ यसलाई चाहिँ घटाउन सक्नुहुन्न, यो सबैको लागि। इट इज फर अल, इट इज नट ओन्ली फर यु, इट इज फर अल, but what amount of benefit you can take it depends on you. Free rider problems here, yes, everybody can utilize it, and if it is benefit, then all of you will be benefited. If it is where there problems, then all of people would be suffer from the problem and drop in the bucket problems. It means this is the problem for all. Yeah, free rider problems भन्ने बित्तिकै यहाँ दुईटा कुरा छ। यहाँ तपाईले जसले चाहिँ त्यसबाट डाइरेक्ट बेनिफिट प्राप्त गर्नुहुन्छ या चाहिँ सबैको लागि चाहिँ ड्रप अफ छ। इट डिपेन्ड्स अन दैट। कहिलेकाहीँ हामी सुन्छौँ नि त, हामी मार्केटमा चाहिँ सबैलाई 5% चाहिँ रेट चाहिँ के त सरकारले सब्सिडी दिने भन्यो हो, के त इन्ट्रेस्ट रेट भन्यो, तर पछि चाहिँ के भन्यो भने त्यो कतिखेर सबैलाई हुने थियो नि त। नाउ व्हाट ह्यापेन, फेरि पछि चाहिँ के गर्छ त्यसलाई चाहिँ यो उत्पादन गर्नलाई दिने, यो उत्पादन गर्नलाई नदिने, या यो चाहिँ आम्दानी के अरे गत सालको चाहिँ प्रफिट भएकोलाई दिने अनि प्रफिट नभएकोलाई दिने, तर यो लेभलको प्रफिट भएकोलाई नदिने भनेर फेरि त्यसलाई के गर्छ भने त्यो डिफ्रेन्ट उसमा क्याटेगोराइज गर्छ। त्यही भएर त्यसकै आधारमा पनि यिनीहरू चाहिँ के गरेका हुन्छन्, यस नन एक्सक्लुडेबल, नन राइभल, फ्री राइडर, ड्रप इन द बकेट भनेर यसलाई चाहिँ के गरिएको क्याटेगोराइज गरिएको हो। नाउ such market failures, how public goods cause market failure? किन पब्लिक गुड्सले चाहिँ मार्केटलाई त झन् के गर्नुपर्ने हो, डेभलप गर्नुपर्ने हो नि त। के कारणले यस्तो हुन्छ त भन्दा पब्लिक गुड्स आर द सोर्सेस or cause market failure. In the other words, public goods cause inefficient allocation of resources there because it decreases your efficiency. If it decreases your efficiency and sometimes loses your capacity, then it may be the wider cause of market failure. Since these goods cannot be prevented to the non-peers, market mechanism cannot guarantee their production according to the market demand. You're saying it is not based on the market demand. It depends on the basis of what the government decides or what the public society decides. Therefore, at that time,
you are not what level about it. You have no any fixed capability to control it. Therefore, it means that a profit maximizing firm will either not to produce a public goods or produce a little of it because of its free rider problem or inability to prevent to those who do not pay for it. Yes, we cannot do. Let us take an example of street light. Street light is a public goods there. Its consumption cannot be prevented. के हुन्छ भने स्ट्रीट लाइटको लागि तपाई त्यहाँ भएको कारणले सर्टेन पैसा त्यहाँ तिरिरहनु भएको छ र अनि मन्थली चार्ज पनि तिरिरहनु होला एउटा कम्युनिटीले तर कसरी तिर्न सक्दैनौ भने उनीहरु पनि बेनिफिट त हुन्छ नि तर यस बारेमा हामी को बेनिफिट हुन्छन् उनीहरुको क्यापेसिटी के हो भनेर हामी ठ्याक्कै भन्दैन जेसम्म तिरेकोले म भोलिबाट सक्दिन भनेर त्यहाँ के गर्न सक्छ आवाज पनि उठाउन सक्छ सो स्ट्रीट लाइट इज नट प्रोवाइडेड बाइ द मार्केट मेकानिजम It is not by the demand and supply. We are not determining the price through the market mechanism there. यहाँ चाहिँ जसरी अरु वस्तु तथा सेवाहरुको चाहिँ मार्केट मेकानिजमद्वारा प्राइस डिटरमाइन गरिएको हो त्यसरी चाहिँ यो मार्केट प्राइस डिटरमाइन गर्न नसकिने भएको कारणले गर्दा यो तपाईको काबु भन्दा बाहिर छ यसको अर्थ के हो that also are there cause maybe the cause of market failure भनेको अहिले कहीं बेनिफिट पनि हुन सक्छ तर यो चाहिँ के हुन सक्छ भने यो फेलियर हुने एउटा कारण चाहिँ हामीले यो डिटरमाइन गर्न नसकिने भएको कारणले हाम्रो कम्पनीलाई या हाम्रो एनालाइसिसमा चाहिँ यो चाहिँ के छ भने जहिले पनि च्यालेन्जिङ हुन्छ नेक्स्ट देयर आर टु टाइप्स अफ मार्केट फेलियर दैट इज मार्केट फेलियर बाइ मार्केट स्ट्रक्चर मीन्स स्ट्रक्चरल फेलियर if market failure occurs due to market structure it is known as market failure by market structure for example what there in case of imperfect competitions there especially monopoly or oligopoly markets where there are no enough sellers and buyers and there is no entry of new firms market failures occurs एउटा भनेको के हो तपाई हामी स्ट्रक्चरको कारणले गर्दा मार्केट स्ट्रक्चर चाहिँ नन कम्पिटिटिभ छ भन्नुको अर्थ के हो भने नन कम्पिटिटिभ छ त्यहाँ बेनिफिट गेन गर्न सकिदैन त्यहाँ मोनोपोली पावर छ भनेको अर्थ के हो भने बायर्सहरु नआउन सक्छन् इन्ट्री नगर्न सक्छन् यसको तुलनामा जहाँनिर कम्पिटिसन छ त्यहाँ जान सक्छन् यदि यस्तो अवस्था भयो भने पनि हामीले के गर्ने सक्छौं भने त्यतिखेर पनि के हुन सक्छ मार्केट फेलियर हुन सक्छ अर्को मार्केट फेलियर बाइ इन्सेन्टिभ्स अहिले कहीं चाहिँ इन्सेन्टिभ फेलियर भन्छ इफ मार्केट फेलियर अकर्स ड्यू टु द एक्जिस्टेन्स अफ externalities it is called market failure by incentive there are two types of externalities एक positive externalities okay हामीले भनेकै थियौं and negative externalities दुईटै कारणले गर्दा फेरि तपाईले प्रेडिक्ट गर्न सक्नु भएन कि त्यो कुन लेभलमा हो त्यो तपाईले त्यसलाई पोजिटिभ इम्प्याक्ट पार्न सक्छ या नेगेटिभ इम्प्याक्ट पार्न सक्छ त्यस बारेमा चाहिँ हामीले चाहिँ एनालाइसिस गर्नु भने त्यसले के गर्छ भने हामीलाई जहिले पनि थ्रेटन हुन्छ र हाम्रो प्रोडक्सनमा क्यापेबिलिटीलाई घटाउँछ हाम्रो कस्ट अफ प्रोडक्सन बढाउँछ therefore the social cost and social benefits of consumption and productions are different यति मात्रै बुझौं कि इन्सेन्टिभको कारणले हामी त्यो इन्सेन्टिभको एनालाइसिस गर्न नसक्दा या त्यस्ता कुराहरुमा अर्को राइभलले उस्तै सब्स्टिट्युट गुड्सहरुमा उले इन्सेन्टिभ पाएर तपाईले पाउनु भएन भने पनि तपाईको मार्केट त फेल भयो नि त हो यो कुराको एनालाइसिस गर्नुस् भनेको यो कसले गर्छ भने सरकारले त इन्सेन्टिभ्सहरु दिन्छ तपाईलाई दिएन भने पनि तपाई के गर्न सक्नुहुन्छ जस्तै उदाहरणको तपाई बैंकमा काम गर्नुहुन्छ र तपाईलाई के भन्यो भने यो बैंकले चाहिँ 5% चाहिँ उसमा चाहिँ लगानी गर्नु इन्ट्रेस्ट रेट कम गरेर जस्तै उदाहरणको निम्ति हामीले कृषिमा 5% चाहिँ यतिकै अनुदान दिने भनेको छ सरकारले तपाईले त्यो पाउने अवस्था जसले पाएन ती बैंकहरुले उनीहरुले त तपाईको त्यो लोन चाहिँ एडभान्स गर्न सके तर तपाईलाई त्यो चाहिँ दिएन भने के भयो तपाईले एडभान्स गर्न सक्नु भएन त्यस्तो भएको थियो त्यसपछि फेरि बैंकहरुले चाहिँ लबिङ गरेर पछि चाहिँ के भयो त यो कुरा दिने भयो तर अहिले यो कुरा कहाँ दिएको छैन भने अरु सायद डेभलपमेन्ट बैंक वाणिज्य बैंकहरुलाई दियो र डेभलपमेन्ट बैंक र सहकारीहरुलाई चाहिँ दिएको छैन यसको अर्थ के भयो व्हाट इज दैट मीन्स दोज हु आर नट गेटिङ दैट बेनिफिट्स विल बी सफर है किन त सफर भयो नि त देयरफोर दिस इज आल्सो द वाटर यु हैव टु एनालाइज यु आर नट इन द वाटर like commercial banks but you are working in development bank or even cooperatives or others you have to think about it किनभने यसबाट तपाईले अरु कुन विधिबाट त्यो लेभलमा चाहिँ अब तपाईको एडभान्स गर्न सक्नुहुन्छ त दैट इज
Yeah, there are a lot of things regarding to these failures. Now, government responds to market failures. Governmentले अब के गर्ने हो त? Yes, this is very important here. Market failure reduce social welfare due to inefficiency. कहिले काहीँ के गर्छ भने इनइफिसियन्सीले गर्दाखेरि तपाईले चाहिँ उत्पादन भने जति गर्नु भएन, भने जति उत्पादन गर्नु भएन र प्राइसलाई पनि के त गर्न लो गर्न सक्नु भएन भने सोसाइटी त के भयो? Society suffer due to you, due to your inefficiency, due to your monopoly. Therefore, the government should do something. Yes, it will lead to either overproduction or underproduction of goods and services. Therefore, society's resources should be efficiently allocated to the production of those goods and services which people must highly desire there. Therefore, the government can play the very vital role to correct the market failures there and enhance the capacity to you and enhance the capacity of the consumers there by taking the certain efforts. That efforts maybe are there, sometimes policy efforts there, sometimes were there like sometimes taxation efforts, or sometimes there others were there directive efforts. सरकारले त धेरै कुराहरू गर्नुपर्छ नि. Now, rationale for the regulation. Why regulation is necessary? Now, here the government is very important here. यहाँनिर रेगुलेसन सरकारले गरिदिनु पर्यो नि, नत्र भए तपाईँ बिचमा या तपाईँ सेम प्रोडक्सन प्रोड्युसर्स वालाको बिचमा मोनोपोलिस्टको बिचमा फेरि के हुन्छ त्यहाँ भने देयर वुड बी द भेरी डिफरेन्ट काइन्ड्स अफ व्हाट हियर एन्ड देयर प्रब्लम्स देयर. त्यसको अर्थ अदर्स चाहिँ तपाईँ एक अर्कालाई चाहिँ विभिन्न माध्यमद्वारा मोनोपोलिस्टिक कम्पिटिसनमा तपाईँ मार्केटलाई क्याप्चर गर्ने विभिन्न विधिहरू अपनाएर तपाईँ के गर्नुहुन्छ, कार्टेलिङ गरेर अनि के गर्नुहुन्छ भने मार्केटलाई चाहिँ इनएफिसियन्ट पार्नुहुन्छ नि त भने या पार्नु भएन कम्पिटिसनमा भने अनि सरकारले चाहिँ त्यतिखेर कहाँनिर के छ भन्ने कुराको रेगुलेट गर्नु पर्यो नि. त्यसैले rational for regulation. Why? It is. Yes, regulation means use of legal intervention by the government for force consumers and producers to behavior in certain ways. त्यतिखेर चाहिँ सर्टेन वेजमा यो लेभल यो एफिसियन्सी गेन गर्नु है भनेर एउटा चाहिँ लिगल प्रोसिजर तयार गर्छ. त्यतिखेर कहिलेकाहीँ सरकारले अघि भने नि मैले सरकारले नै मूल्य तोकिदिनु पर्ने, किन नत्र भने त्यो चाहिँ प्रोड्युसर्सहरूको चाहिँ के हुन्छ भन्दा उनीहरूले एटलिस्ट प्राप्त गर्ने कस्ट पनि घटेर उनीहरूको बार्गेनिङ क्यापेसिटी हुँदैन. त्यसले गर्दा उनीहरूले के गर्छन्, सस्तो मूल्यमा बेच्नु पर्ने हुन्छ. र त्यो अवस्था भयो भने उनीहरूलाई त गाह्रो भयो नि त, प्रोड्युसरलाई कस्ट पनि उठेन भन्नुपर्छ. दे स्टार्ट टु स्केप फ्रम देयर प्रोफेसनबाट स्केप गर्न सुरु गर्छ. त्यसैले नाउ द गभर्नमेन्ट शुड maintain the various rules and regulations through the intervention. It is a broad term used to define various ways in which the government may intervene in the working of the market in order to influence the allocation of resources. And sometimes the government say that यो क्षेत्रमा यति लगानी गर भनेर बैंकहरुलाई भन्छ भने अर्कातिर यो लेभलमा प्रोडक्सन गर, तिम्रो क्यापेबिलिटी यो लेभलमा जानु पर्छ र यो मूल्य मिनिमम यति यो भन्दा बढी चाहिँ जति गर्न सक्छ या यो भन्दा माथि सिलिङ कायम गर, यो भन्दा माथि नजाऊ भनेर भन्छ. यसको अर्थ किन भने मार्केट फेलरलाई चाहिँ कन्ट्रोल गर्न लागेको. It includes direct and indirect measures such as change in ownership regime of enterprises there. Ownership regime गर्दाखेरि के पोलिसी गर्ने, एडमिनिस्ट्रेसनको लागि के गर्ने, प्राइस रेगुलेसन्सको लागि के गर्ने, अनि नेशनलाइजेसन्सको लागि चाहिँ के गर्ने, प्राइभेटाइजेसन्स गर्ने कि नगर्ने, पार्टिकुलर सेक्टर अफ इकोनोमीमा चाहिँ सरकारले हात हाल्ने कि नहाल्ने, and creating legal barriers to entry of that entry and exit of the market, or setting quality standard and so on. यी सबै कुराहरुमा चाहिँ सरकारले के गर्छ भने आफ्नो तर्फबाट facilitator as much as possible the government should do as a facilitators there that can help to both sides. एकातिर चाहिँ सहयोग गर्दा अर्कोतिर चाहिँ खाता हुने गरी चाहिँ गर्नु मिल्दैन. त्यसैले सरकारले दुवैले चाहिँ ब्यालेन्स राखेर भनेको प्रोड्युसर्स र कन्ज्युमर्सलाई ब्यालेन्समा राखेर they prepare the legal provisions and intervene it in the various market there. This is the thing. Therefore, it is very important. Yes, in non-developed countries, there are underdeveloped countries मा यो आवश्यक हुन्छ र कहिलेकाहीँ भेरी डेभलप कन्ट्रिजहरुमा पनि अननेसेसरी चाहिँ जब के हुन्छ भने डिफरेन्ट अननेसेसरी थिङ्सहरु माथि आउँछन्, जनताले तिनीहरूलाई चाहिँ एक्सेप्ट गर्न सक्दैनन्.
त्यतिखेर फेरि सरकारले केही पोलिसी भनेर यो सेलिङ तोक्दिन्छ भन्ने कुरा हो। नाउ गभर्नमेन्ट रेस्पोन्स के गर्छ त उसले? द rationale for the regulations affected by the economic, social and political consideration which are explained as follows there. First, that is economic considerations of regulations there. The economic consideration of regulation is concerned with the market failure due to the imperfection of the market. It is sometimes believed that unregulated market activity can lead to inefficiency and waste or to the market failure. यसलाई कन्ट्रोल गर्ने एउटा विधि गभर्नमेन्टले यतातिर रेस्पोन्स गर्छ। Considerations of social considerations of the market. Hello? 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 Hazur sir. Hazur sir. Yes. Yes. You are listening me properly? Yes, sir. We are listening. Thank you. See all these things one by one. I'm explaining all one by one. Economic considerations of regulations means what there? The government always try to solve the problem of imperfection in the market. Imperfection in what? केमा imperfection? जस्तै प्रोडक्सनमा इनएफिसियन्सी आयो कि, वेस्टेजहरू भयो कि, र मार्केटलाई चाहिँ क्यापेबल चाहिँ ढङ्गले चाहिँ होल्ड गर्न सकेन कि, या कन्ज्युमरको साइडबाट चाहिँ त्यो मार्केटलाई चाहिँ कनेक्सन गर्न सकेन कि, यी कुराहरुमा चाहिँ हेल्प गर्छ। नेक्स्ट, सोशल considerations of regulations there means what? That is competition promotes efficiency. We believe that competition always promotes the efficiency by giving the firms incentives to produce to those which consumers want. Therefore, the government should take the responsibility to produce that types of goods which are very beneficial in the market there. For this purpose, the government will give the incentives there. Through incentives also the government helps you. For example, because which are very necessary for the society. जस्तै अहिले हामी सुन्छौं नि त सरकारले के गर्छ भने त्यस्ता वस्तुहरू जसलाई चाहिँ समाजलाई या वातावरणमा प्रदूषण आउँदैनन् त्यस्ता वस्तुहरू तपाईले उत्पादन गर्नुभयो भने सरकारले यति % ट्याक्स फ्री गर्छ या ट्याक्स लाग्दैन यति वर्षसम्म भन्छ। या कहिलेकाहीँ के गर्छ सोशल कन्सिडरेसन हिसाबले तपाईले 500 जनासम्मको रोजगारी सृजना गर्नुभयो भने तपाईले कति वर्षसम्म तपाईको इन्कम ट्याक्स फ्री हुन्छ भन्छ। हो किन भनेको हो भने त्यस्ता गुड्सहरू प्रमोट गर्दाखेरि अनि के गर्छ त्यसले सोसाइटीलाई चाहिँ कन्ज्युमर्सहरुलाई चाहिँ बेनिफिट गर्छ। Then the government must see that. Yes, the government must protect that situation. And sometimes it regulates on what? Yes, you don't produce these types of goods. It is very harmful for the society. Then it gives the what? Yes, more. Others what their measures, like regulatory measure that is related to what? Related to taxes. Tax बढाउँछ त्यसको अलावा कुनै त्यस्ता चाहिँ के त समाजलाई प्रदर्शित गर्ने कुराहरू छन् भने र त्यस्ता वस्तुहरू चाहिँ उत्पादन हुन्छ या इम्पोर्ट हुन्छ भन्ने कुराहरू हो भने ट्याक्स बढाइदिन्छ। हामी जस्तै मदिराहरूको कुरा अहिले सुनिरहेका छौं। त्यस्तै चाहिँ अर्को कुरा हामीले चाहिँ 50 लाख भन्दा बढीको गाडी किन्दाखेरि चाहिँ ट्याक्स धेरै बढाउनुको कारण के थियो भने यो कम्तीमा पनि अनि समाजमा पनि अलिकति त्यो लेभललाई चाहिँ मेन्टेन गरौँ र देशको पैसा चाहिँ धेरै बाहिर नजाओस् भन्ने हिसाबले हामीले अलिकति मितव्ययी बनाऊ भन्ने हिसाबले पनि के गरेको रेगुलेसन गर्न खोजेको। Now, political consideration of regulation. The political consideration of regulation is concerned with creating equity and fairness. अघि मैले भने त समाजमा अलिकति धेरै फरक बढी नआओस्, समाजमा चाहिँ हाई इनइक्वालिटी नबढोस् र समाजमा अलिकति एकअर्कामा फेयरनेस बढोस्, रेस्पेक्टनेस बढोस्। यदि धेरै खाडल भयो भने if there is very high gap in between haves and have not, then it creates the problems. And therefore, the government always try to regulate all these things. It is through the water government response and through the regulations there. Therefore, the government, yes, doing all the things. This is for the water maximum benefit for the maximum number of people there. But at that time, it doesn't go far from the other people also. है हुन त सबै पिपल सँगैमा जानुपर्छ तर मैक्सिमम बेनिफिटलाई चाहिँ के गर्छ सरकारले आत्मसात गर्नुपर्ने हुन्छ। त्यस्ता कुराहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। Now, the types of government response to the market failure. के हुन्छ त उनीहरुको रेस्पोन्स भने रेगुलेटरी रेस्पोन्समा के गर्छ? स्ट्रक्चर फेलियरको लागि यस मोनोपोली रेगुलेसन गर्छ
एन्टी ट्रस्ट पोलिसी ल्याउँछ पहिलो कुरा। अनि दोस्रो रेगुलेटरी रेस्पोन्स टु इन्सेन्टिभ फेलर्सको निम्ति के गर्छ, प्याटेन्ट सिस्टम दिन्छ, अपरेटिङ कन्ट्रोल गर्छ, सब्सिडी पोलिसी ल्याउँछ, ट्याक्सेसन पोलिसी ल्याउँछ र नै रेगुलेसन अफ इन्भाइरोमेन्टल पल्युसनको निम्ति फेरि त्यस्ता प्रकारका अघि मैले भने नि त ट्याक्स चाहिँ कस्तामा बढाउने, कस्तामा घटाउने, कस्तामा नलगाउने, यी सबै कुराहरू चाहिँ यो रेगुलेटरी रेस्पोन्स अन्तर्गतको इन्सेन्टिभ पोलिसी र स्ट्रक्चर इन्सेन्टिभ फेलरका लागि कन्ट्रोल गर्नका निम्ति र अनि स्ट्रक्चर फेलरका निम्ति कन्ट्रोल गर्नका निम्ति दुईटा ए र बी दुईटा पोलिसीहरू चाहिँ के गर्छ सरकारले चाहिँ एडप्ट गर्छ। Therefore, you are a manager or you are a whatever, like owner of your company, then you have to analyze all these things. Whether the government is helping you, whether the government is directing you, whether the government is leaving you, and yes, how you will get the benefit from the government. Yes, as much as possible. Then you have to think. And other side, you can see where the government is giving the whatever more facilities on what goods or what services. कुन वस्तु तथा सेवामा बेनिफिट दिएको छ, उनीहरूलाई चाहिँ के त सब्सिडी दिएको छ भने त्यस्ता वस्तुहरू चाहिँ उत्पादन गर्नुभयो भने पनि तपाईलाई के हुन्छ भन्छ भने जनताले त्यतिकै त्यस्ता वस्तु किन्न सक्ने क्षमता राख्छन्, त्यतिखेरै तपाईले त्यही वस्तु उत्पादन गर्नुभयो भने त तपाईलाई फाइदा भयो नि त। Therefore you have to think, तपाई एउटा जस्तै हामी सुन्दैछौँ अहिले सरकारले कृषिमा प्रशस्त लगानी गर्ने भनेको सुन्दैछौँ, त्यसको अर्थ सब्सिडी दिन्छ। अब तपाईको प्रोडक्ट कृषिसँग अलिकति डाइभर्ट गर्नु पर्यो। अहिले तपाईँ एउटै मात्रै काममा हुनुहुन्थ्यो भने दोस्रो काममा पनि अभ्यस्त हुनुहोस् न, अलिकति चाहिँ जग्गा जमिन पार्टनरसिपमा खोज्नुहोस् अनि त्यसपछि सरकारले दिएका बेनिफिट त्यहाँ पनि युज गर्नुहोस्। यस, आई ट्राइड फर द्याट, है मैले चाहिँ ट्राई गरिसकेको छु है भन्ने। ओके, नाउ नेक्स्ट टाइप्स अफ गभर्मेन्ट रेस्पोन्स टु मार्केट फेलर्स। हेरौँ, अघि हामी केही कुरा हो त्यो हामीले व्याख्या गरिसक्यौँ है। रेगुलेटरी रेस्पोन्स टु स्ट्रक्चर फेलरमा मोनोपोली रेगुलेसन्समा मोनोपोली कन्ट्रोल गर्ने जुन कुरा हामी व्याख्या गरिसक्यौँ। अनि त्यसपछि सेकेन्डमा चाहिँ मोनोपोली कन्ट्रोल गर्नका लागि इक्वल मार्जिनल कस्ट, सेटिङ प्राइस इक्वल टु एभरेज कस्ट, यो कुरा मैले आई विल गिभ इट। नाउ यु सी द वाट डाइरेक्ट डायग्राम। यदि डायग्राममा हेर्नु भने मोनोपोली रेगुलेसन्स गर्नका निम्ति सरकारले के गर्न सक्छ त? Here, the method of monopoly regulations can be explained below. You can see here marginal revenue curve and average revenue curve, and you can see there that it is also derived from the previous analysis, but अघिल्लो एनालाइसिसबाट पनि लिएको यो। हामी के देख्छौँ भने हामीले हाम्रो बेनिफिटको लागि त हामी के देख्छौँ भने ओक्यू अमाउन्ट अफ गुड्स उत्पादन गरेर हामी यो प्राइभेटको कुरा गर्नु पर्दाखेरि हामी यतिखेर एट द्याट टाइम इट इज आवर इक्विलिब्रियम ई। यहाँ चाहिँ के छ, मार्जिनल रेभेन्यू कर्भलाई चाहिँ नि मार्जिनल कस्ट कर्भले चाहिँ के गरेको छ, इन्टरसेक्ट गरेको छ, यो इक्विलिब्रियम पोइन्ट हो। हाम्रो प्राइस चाहिँ कहाँसम्म जान्छ, एआर इक्वल टु डी इक्वल टु पी पनि हो, यो प्राइससम्म जान सक्छ। पी1 प्राइस चाहिँ हामीले के गरेका थियौँ भने हामीले चाहिँ अप्टेन गरेका थियौँ। त्यतिखेर के थियो, हाम्रो उत्पादनमा OQ1 थियो। दिस इज आवर प्रोडक्सन्स OQ1। नाउ द गभर्मेन्ट डाइरेक्टेड यु, सरकारले चाहिँ तपाईलाई के डाइरेक्ट गर्यो भने तपाईको कस्ट पनि एटलिस्ट चाहिँ मेन्टेन होस् र तपाईले सकेसम्मको उत्पादन गर्नुहोस् र बजारमा अलिकति बेनिफिट दिनुहोस् है, अलिक सस्तो मूल्यमा भन्ने कुराको क्षमता तपाईलाई दियो भने मोनोपोली रेगुलेसन गर्न खोज्यो भने तपाईले के हुन्छ भने तपाई मार्केटमा जानुहुन्छ। अब तपाई यहाँ के त इन्डिभिजुअल फर्ममा बस्नुहुन्न, मार्केट भन्ने बित्तिकै यहाँ डिमान्ड एमसी कप भनेको त सप्लाई कप हो नि त हो। अब तपाईको इक्विलिब्रियम कहाँनिर आयो त भन्दा E1 मा आयो। तपाई अब अघि भन्दा सस्तो मूल्यमा धेरै उत्पादन गर्नुभयो र अनि धेरै उत्पादन गरेर बजारमा चाहिँ के गर्नुभयो, धेरै बेच्नुभयो। यसको अर्थ सरकारको पक्षबाट के भयो, सस्तो मूल्यमा धेरैले बेनिफिट पाए भनेर यस्तो खालको चाहिँ के गर्छ भने सरकारले पोलिसी अप्टेन गर्छ र त्यतिखेर मोनोपोलिस्टिक कम्पिटिसनलाई पनि घटाउँछ र अनि मार्केटको चाहिँ के त भने क्यापासिटीलाई चाहिँ बढाउँछ। दिस इज द aspect. Now, next, अब antitrust policy. Antitrust policy अंतर्गत सरकारले के गर्छ भने antitrust policy is defined as the government policy formulated to regulate or prevent monopolies and encourage fair and free trade competition लाई चाहिँ बढावा गर्नका निम्ति चाहिँ के गर्छ, antitrust policy. In other words, antitrust policy is the government policy designed to protect competition, break up or regulate the monopolizers. यिनीहरूलाई चाहिँ रेगुलेट गर्नका निम्ति सरकारले एन्टी ट्रस्ट पोलिसी ल्याउँछ
यसको अर्थ the main objective of antitrust policy is to create the environment of competition and enhance the economic efficiency, to provide benefit to the economy, to society as a whole. For example, USA is the first country to formulate and implement antitrust policy there. That antitrust policy helps what there? The market competition one side. And sometimes what? Yes, the government give the what there? Various subsidies to the, yes, that producers who can save the what? Market. Now, antitrust law, यो पनि antitrust law चाहिँ के गर्छ सरकारले चाहिँ लागू गर्छ antitrust law are designed to monopoly. यो antitrust law लागू गरेर अनि monopolyलाई चाहिँ उले कन्ट्रोल गर्छ. This law restricts all the business practices that are considered unfair and reduce competitive environment and maintain the monopoly power. Monopoly power लाई चाहिँ के गर्छ यसले maintain गर्छ, restrict गर्छ. The main objective of antitrust law is to promote efficiency or eliminate inefficient use of the resources. त्यसैले उनीलाई ट्रस्ट नगर्ने, जसले त्यो युज गर्छ, जो क्यापेबल छ, जसले यस्ता कुराहरूलाई बढावा दिन्न, तिनीहरूलाई मात्र के गर्छ, सेभ गर्छ, त्यस्ता उद्योग व्यवसायलाई सेभ गर्छ, जसरी अघि मैले भने. Therefore, antitrust law, तपाईले पनि हाम्रो देशको antitrust law के छ, subsidy law के छ, you have to see that. Types of government response to the market failure. है अब सरकारले according to antitrust law सरकारले following practices गर्छ. के गर्छ? Monopolize or attempt to monopolize. उनीहरुको निम्ति चाहिँ के गर्छ? घटाउने हरेक माध्यमबाट उनीहरुलाई चाहिँ के गर्छ? डिस्करेज गर्छ. Use of unfair method of competitions. है unfair methods like practices are illegal. यो चाहिँ के त illegal कुराहरु जुन according to antitrust law the following are illegal things. You don't do it. If you do it, you would be punished. भने सरकारले एन्टिट्रस्ट ल ल्याउँछ. के गर्छ? कुनकुनलाई मोनोपोलिज अर अटेम्प्ट टु मोनोपोलिजलाई, युज अफ अनफेयर मेथड अफ कम्पिटिसनलाई, engage in particular form of price discriminations, degradations of quality of product, है क्वालिटी अफ प्रोडक्टलाई चाहिँ डिग्रेड गर्ने र अनि हार्मफुल हुने खालको प्रोडक्ट गर्ने, धेरै उत्पादन चाँडै गर्ने नाममा, अनि इन्टर अ कन्ट्र्याक्ट टु reinstate restraint or trade, है जस्तो सुकै बजारको चाहिँ के त कन्ट्र्याक्टहरु गर्ने र inter exclusive type of contacts making buyers purchasing other item to get the product they want, है यस्ता कुराहरुमा inter यस्तो exclusive restraint कन्ट्र्याक्ट्सहरुलाई चाहिँ उनीहरुले मोनिटरिङ गर्छ. यसले गर्दा फेरि हामीले कुनै पनि चाहिँ वस्तु तथा सेवाहरु उत्पादन गर्दाखेरि सरकारको नीति नियम कानुन अनुसार या पोलिसी अनुसार त्यस्ता वस्तुहरु त्यो लेभलको चाहिँ प्राइसमा त्यो लेभलको कम्पिटिसनमा हामी उत्पादन गर्न सक्छौं र त्यस्ता कन्ट्र्याक्टहरु या आफू बीचमा या चाहिँ अन्य चाहिँ के त विदेशी वस्तु तथा सेवाहरुको चाहिँ नेपालमा प्रवेश गराउने अर्थमा पनि के छ सरकारले ती कुराहरुको चाहिँ इन्टर एक्सक्लुसिभ एन्ड ट्राइङ द कन्ट्र्याक्ट्स, है त्यो ट्राइङ कन्ट्र्याक्ट्सहरुलाई चाहिँ रेगुलेट गर्ने काम गर्छ. यदि हामी त्यस्ता कन्ट्र्याक्टहरु छन् भने अनि नगराउने, त्यसलाई खारेज गर्ने र अनि त्यसमा चाहिँ परिमार्जन गर्ने कामहरुका निम्ति चाहिँ उनीले के गर्छ? एन्टिट्रस्ट लले काम गर्छ. यु हैव टु सी द एन्टिट्रस्ट ल अफ नेपाल. नाउ एप्रोचेस टु एन्टिट्रस्ट ल, है मार्केट परफर्मेन्स एप्रोच हुन्छ एउटा, अर्को भनेको मार्केट स्ट्रक्चर एप्रोच. मार्केट परफर्मेन्स एप्रोचमा इन जजिङ एन्टिट्रस्ट केसेस सम लयर्स एन्ड इकोनोमिस्ट लुक डाइरेक्टली एन्ड प्राइमरीली मार्केट परफर्मेन्स, द इन्डस्ट्रियल रेट अफ टेक्नोलोजिकल चेन्ज, इफिसिएन्सी एन्ड profit and conduct of individual firms and so on, है यस्ता कुराहरुलाई चाहिँ सरकारले एउटा चाहिँ भन्छ नि अनुगमन टोली गठन गरे हुन्छ नि, त्यहाँ चाहिँ के गर्छ भने यो लागू भएका छन् कि छैनन्, तिनीहरुको अवस्था के छ, चाहिने भन्दा बढी प्रफिट ल्याएको छ कि छैन, टेक्नोलोजिकल चेन्जमा चाहिँ उनीहरुको क्षमता के छ, यो सबै कुराहरुको निम्ति कहिलेकाहीँ हामीले के गर्छ भने बेनिफिट हुन्छ र उनीहरुले डाइरेक्ट गर्छ, सजेसन्स गर्छ र एक पटक दुई पटक तीन पटकसम्म हामीलाई चाहिँ के गर्छ भने उनीहरुले चाहिँ पोलिसी मेजर अनुसार चाहिँ सचेत गराउँछ, राम्रो गरेकोलाई पुरस्कार गर्छ. यी सबै कुराहरु मार्केट स्ट्रक्चर अप्रोच. दिस अप्रोच इन एन्टिट्रस्ट पोलिसी emphasizes the importance of an industry market structure, the number and size of distribution of buyers and sellers in the market, the ease with which new firms can enter, and extent of product differentiations there. मार्केट स्ट्रक्चर अप्रोच अन्तर्गत सरकारले यस अन्तर्गत के गर्छ? नयाँ प्रोडक्ट्सहरुलाई प्रोड्युसरलाई प्रोडक्सनलाई डिफरेन्सिएट गर्न, प्रोड्युसरलाई इन्टर गर्नका निम्ति चाहिँ क्यापेबिलिटी के गर्छ? दिन्छ, डेभलप गर्छ. दिस इज द थिङ.
Therefore, types of government response to the market failure, a history of antitrust law. यो चाहिँ एउटा हिस्ट्री युनाइटेड स्टेट्स इन अमेरिकामा फर्स्ट कन्ट्री टु इम्प्लिमेन्ट एन्टिट्रस्ट ल इन 1980 त्यतिखेर यिनीहरूले शेरमान एक्ट, क्लेन्ट एक्ट, फेडरल ट्रेड कमिसन्स एक्ट हो अनि रबिन्सन प्याटर्न एक्ट भनेर एन्टिट्रस्ट पोलिसीहरू उनीहरूले डेभलप गरेका छन् र तिनीहरू जसले पनि चाहिँ के गरेका छन् भन्ने यी कुराहरूलाई चाहिँ गरेका छन्। जस्तै नेपालमा पनि नेपाल and Competition Promotion and Market Protection Act 2007 is the antitrust policy. It aims to make national economy more competitive, open, liberal, and market-oriented by maintaining fair competition. It also aims to control monopoly and restricted practices. In Nepalese context, नेपालमा चाहिँ Industry Act र अनि त्यसपछि सँगसँगै चाहिँ Market Protection Act 2007 चाहिँ applicable छ। त्यसमा केही डिफरेन्ट रेक्टिफिकेसन्सहरू अमेन्डमेन्टहरू पनि भएका छन्। तर यो पोलिसीले के गर्छ, एन्टिट्रस्ट पोलिसीलाई चाहिँ सहयोग गर्छ। यो पोलिसी अन्तर्गत हामी काम गर्छौँ। यसको अर्थ you have to work on that, then you have to see this policy, antitrust policy. Yes, you are a what? Manager of a company. The regulatory response ma चाहिँ फेरि then now government so what to do on regulatory response त्यहाँ के गर्छ, patent systems, develop the patent systems, operating controls गर्छ, subsidy policy develop गर्छ, taxation policy मा चाहिँ यसलाई चाहिँ के गर्छ, different times मा यसलाई चाहिँ rectify गर्छ, ease गर्छ, कहिले tight गर्छ, different things and regulation of environment pollutions. यी सबै कुराहरु चाहिँ incentive failures लाई change गर्नका निम्ति र capacity build up गर्नका निम्ति सरकारले गर्छ, जुन हामी we have already discussed all these things very much. Now next, patent system. What is that? Patent, the types of government response to market failure through the what? Patent system. Then patent system is, patent right is defined as an exclusive right to produce, use or sell and innovations or innovation for limited period of time. तपाईलाई चाहिँ निश्चित समयको निम्ति यहाँ अहिले नेपालमा भनेको रहेको छ 7 वर्षका लागि तपाईले त्यस्तो वस्तुहरू जुन उत्पादन गर्नु भएको छ, त्यस्तो वस्तुहरूको इनोभेसन गर्नु भएको छ, त्यो चाहिँ तपाईकै राइट हो सर्टेन इयरसम्म। यसमा अरूले चाहिँ के गर्न सक्दैन, दावा गर्न सक्दैन, ट्रान्सफर गर्न सक्दैन। If it is done by the others, then it would be what there punished through the patent right system. त्यसले सरकारले तपाईलाई भनेको के उद्योग व्यवसायहरू जस्तो इनोभेसन, न्यू मेथड, इनोभेटिभ छन्, न्यू आइडियाहरू जसले गरेका छन्, उनीहरूको त आफ्नो चाहिँ त्यो आइडिया गेन गर्नको निम्ति राखेको कस्ट छ, अनि त्यसलाई रेगुलाइज गर्नु छ, प्रोडक्सन गर्नु छ भने ती कुरालाई प्रोटेक्ट कसले गर्ने भन्दा प्याटेन्ट राइट सिस्टमद्वारा चाहिँ सरकारले यो चाहिँ तपाईलाई चाहिँ त्यो क्यापासिटी दिन्छ। यसले गर्दा पनि तपाईको हाम्रो चाहिँ मार्केट फेलरलाई चाहिँ कुनै कुरालाई चाहिँ बचाउँछ। यसको नाममा तपाईँ एज अ गभर्मेन्ट अफिसियल भए पनि या तपाईँ एज अ प्रोड्युसर भए पनि, एज अ म्यानेजर्स, एज अ सिइओ, then you have to see what types of patent rights you have been, you are there. Yes, just like you have been utilizing there in your industrial enterprises or not, or if you have that, then whatever you are doing to protect it or not, or you are yes making your plans, or you are connecting your capacity to protect your patent right or not. Yes, for your innovative goods and services there. Therefore, you have to be a very right persons to protect it. Yes, through this right. Now, types of government response to the market failure. Next, advantages, importance, argument, and disadvantages. कसैले चाहिँ यसलाई चाहिँ कहिलेकाहीँ के त भने यो response चाहिँ what is that? Whether it is the beneficial for all or not. That incentives, important incentives, right? Major advantages of patent right are as follows: important incentives, and next inventions of disclosed and necessary incentives. यी कुराहरुमा चाहिँ फाइदा छ। There are some disadvantages in patent right. त्यसले के गर्छ भने कहिलेकाहीँ यो हाम्रो क्षमतालाई डिस्करेज गर्छ कम्पिटिसनलाई र less use. Yes, it tries to only used by the certain people means it is only less use, not expand, and sometimes it may be ineffective. कहिलेकाहीँ चाहिँ के हुन सक्छ, तपाईले त्यो राइटलाई चाहिँ सही ढंगले उपयोग गर्न सक्नु भएन भने अरूले उत्पादन त गरेर बेनिफिट हुन्छ नि त जनतालाई, तर तपाईले त्यो लेभलमा गर्न सक्नु भएन भने त्यो जनतालाई फाइदा भएन. It means it is what the default value. Okay, this is now operating control अंतर्गत there are different operating controls. You can see there operating controls means how the government profits
the things or take the actions to those which are not necessary and which promote the things which are very necessary for the community or for the public society. For this purpose, the government, Excuse me, sir. Operating controls policy. Yes, please. त्यहाँ साथी वेटिङमा छ भन्दै थियो त्यो भएर. Yes, Ima is there. Now, this is operating control means there. The government, operates the various controlling measures there. That controlling measures not only are there control the things, but also are there, control the various like financial institutions there, productions there, and then what the resources there. And for this purpose, the government to do this is through the various policies, operating control policies there. Yes. And now the government responds to forms of operating control. Control of environment pollution and degradations, control in the operation of financial institutions, control on the food products, control on price and wages, and control of transportation system. Yes, from this, the government helps to the producers. These are the measures, because all these things are very, promptly analyzed here and given all the points now. Now, subsidy policy, what I already explained there, subsidy policy. Subsidy is defined as the amount of money granted to the firms by the government in order to encourage the production and sometimes consumptions also. Then that is known as subsidy there. Therefore, there are different types of subsidies. Then you can say for the public health subsidies there, like what their production subsidies there. Sometimes what they're like, it depends on that various necessary goods, unnecessary goods. Then the government try to, minimize the unnecessary goods and what they maximize the necessary goods, which are very healthy, very very important for the peoples and for the industry. Then that could be what they're very much protected by the government through the subsidy policy. Therefore, there are types of government response. Like subsidies are implemented through a variety of financial techniques, such as that direct payment in the cash, or government provisions of goods and services, or अहिले हामी सुन्दैछौँ नि त, ल तपाईहरु चाहिँ जमिन लिनु सरकारको काम गर्नुस् भनेको पनि एक प्रकारको के हो भने एउटा सब्सिडी कन्ट्रोल पोलिसी अन्तर्गत हो. Now, direct and indirect subsidy. Direct subsidy अन्तर्गत के पर्छ? Direct subsidy is defined as the financial incentives directly provided to the firms. For example, discount on raw materials, special provision of customers, etc. are direct subsidies. And indirect subsidies are what? Financial incentives, which is indirect benefits to the producer. For example, construction of a highway. Construction of a highway गर्यो नि त सरकारले, तर त्यसबाट के त हामीले डाइरेक्ट देखिन. तर indirect what we do? We can do various things, various activities. With the help of indirect subsidies. Therefore, direct and production and consumption subsidy चाहिँ अघि मैले भने फर्टिलाइजर्समा, इलेक्ट्रिसिटीमा सब्सिडी दिने. अहिले चाहिँ के त कति 10 युनिटसम्म चाहिँ कसैले चाहिँ गाउँमा अनि विद्युत चाहिँ खपत गर्यो भने त्यसको पैसा नलाग्ने भनेर कति अरब छुट्याएको छ हो. त्यसले गर्दाखेरि के त भने जनताहरूलाई फाइदा हुन्छ. This is thing that subsidy will help to minimize the our cost of production. यदि तपाईं इन्डस्ट्री हो भने त तपाईलाई चाहिँ कस्ट अफ प्रोडक्सन चाहिँ मिनिमाइज गर्न सक्छ. त्यसैले प्रोडक्सन सब्सिडिजले चाहिँ के गर्छौँ हामी हेरौँ त प्रोडक्सन सब्सिडी भयो भने हामी क्वान्टिटी प्रोडक्ट हाई गर्छौँ केमा? लो प्राइसमा. यो यसबाट हुन्छ जब हामी सब्सिडी प्राप्त भयो भन्नुको अर्थ त उत्पादन बढी भयो, सप्लाई बढ्यो हो, केमा? लो प्राइसमा. इट हेल्प अस टु get the things or to produce the things at the low prices. It is the subsidies. See there. Now consumption subsidy. Consumption subsidy means here, now demand of the people is increased. You can see there. Demand of the people increase due to the cause of government subsidy. सरकारले यो कुरामा चाहिँ सब्सिडी दियो भने उनीहरुको डिमान्ड बढ्छ. हामी भनेका थियौ 50 लाख भन्दा तलको गाडीमा चाहिँ सब्सिडी दियो भन्ने बित्तिकै के भयो भने कन्जम्पसन चाहिँ बढ्यो त. अनि त्यतिखेर चाहिँ अनि हुन त केही लेभलमा प्राइस यु क्यान सी देयर सब्सिडिज बढाउँदाखेरि चाहिँ सब्सिडी बढाउँदाखेरि प्राइस पनि बढ्छ है. यदि कुरा चाहिँ ट्याक्सेसनको कुरा छोडौँ, तर प्राइसको चाहिँ के हुन्छ उनीहरुको निम्ति चाहिँ बेनिफिट हुन्छ. किनभने त्यो कुरा सरकारले त तिर्दिन्छ नि त. सप्लाई अफ गुड्स त हाई भयो तर चाहिँ प्राइस चाहिँ बढ्यो. त्यो कसले तिर्यो? यो बीजको चाहिँ पी र P1 को प्राइस चाहिँ कसले तिर्यो?
P2 P1 को प्राइस या E2 E1 को चाहिँ जुन चाहिँ क्यापेबिलिटी बिल्टअप भयो, डिमान्ड बढ्यो, त्यसको लागि चाहिँ प्राइस चाहिँ कसले? सरकारले तिरिदिन्छ। त्यो सरकारले तिरिदिन्छ भनेको अर्थ हामी सब्सिडी अघि कुरा गरेका थियौँ कि कन्जम्सन सब्सिडीमा हामी कन्जम्सन सब्सिडी कुरा गर्दाखेरि हामी इलेक्ट्रिसिटीको कुरा गर्न सक्छौँ, जस्तै पेट्रोलियमको कुरा गर्न सक्छौँ। अनि त्यस्तै गरेर अस्ति मात्रै के गर्यो सरकारले भने यो इन्टरनेट विद्यार्थीहरूले जसले इन्टरनेट युज गर्छन् उनीहरूलाई चाहिँ के गर्यो भने सब्सिडिजहरू दियो। त्यसले गर्दा त्यो प्राइस चाहिँ के भएको थियो बढे पनि त्यो बीचको प्राइसको चाहिँ कसले मूल्य कसले तिरेको थियो? P2 P1 को प्राइस भन्दा सरकारले तिरेको थियो, तिर्छ। द्याट इज द थिङ है। यसको अर्थ सरकारले हरेक क्षेत्रमा बेनिफिट हुने गर्छ। अर्को कुरा ट्याक्सेसन पोलिसी हामीले धेरै पढिसकेका छौँ, यु नो अबाउट इट। ट्याक्सेसन पोलिसी बढाएको आधारमा के हुन्छ भने सरकारले चाहिँ त्यो यस्ता वस्तुलाई चाहिँ कन्ट्रोल गर्न खोजेको, घटाउनुबाट अर्थ त्यस्ता वस्तुलाई चाहिँ एक्सपान्ड गर्न खोजेको हो भन्ने कुरा बुझ्नुपर्छ। र यस आधारमा पनि के त गभर्मेन्टले द्याट क्यान डिफाइन। अब हामी वी क्यान सी द्याट द ट्याक्सेसन पोलिसी ट्याक्सेसन पोलिसी अन्तर्गत यहाँ ट्याक्स बढायो भनेको अर्थ के हो? त्यस्ता वस्तुहरूलाई कन्ट्रोल गर्न खोज्यो। फर एक्जाम्पल द इन्डाइरेक्ट ट्याक्सेस लाइक भ्याट, सेल्स ट्याक्स, कस्टम इटिसी reduce production and consumption of the goods and services। हामी हेर्दै थियौँ कि अनि त्यस्ता वस्तुहरू जसलाई हेल्थलाई चाहिँ फाइदा गर्दैन त्यस्ता वस्तुहरूको के गर्यो भने प्राइस बढाइदियो, सरकारले सप्लाई घटाइदियो। र अनि त्यसले गर्दा यदि हार्मफुल गुड्सहरू चाहिँ के हुन्छ भने कन्ट्रोल हुन्छ भन्ने हिसाबले यो ट्याक्स पोलिसी चाहिँ कन्ट्रोलिङ पोलिसी गर्यो। ओके, नाउ टाइप्स अफ गभर्मेन्ट रेस्पोन्स टु मार्केट फेलर, रेगुलेसन अफ इन्भाइरोमेन्ट पल्युसनको निम्ति चाहिँ यसले के गर्छ? डिफरेन्ट पल्युसन्स हुने जस्तै डिटेल रिपोर्ट सुड बी प्रिपेयर्ड आइडेन्टिफाइङ सोर्स अफ पल्युसन्सको लागि चाहिँ डिफाइन गर्छ। त्यसपछि त्यस्ता कुराहरूलाई चाहिँ डोमेस्टिक एन्ड एग्रिकल्चर पल्युसन्सहरूलाई चाहिँ रिपोर्ट सुड बी प्रिपेयर्ड फर डोमेस्टिक एन्ड एग्रिकल्चर पल्युसन डेभलपमेन्ट एन्ड फङ्सनिङ अफ द सेन्ट्रल स्टेट पपुलेसन कन्ट्रोल अनि फर द वाट द स्ट्रेन्थनिङ अफ ओपन एन्ड मेड फर ओपन देयर फर अल एन्ड कम्प्रिहेन्सिभ अर रियलिस्टिक स्ट्यान्डर्ड सुड बी वाट देयर फर्मुलेटेड टु governmental pollutions there, proper processes and standard है। सरकारले इन्भाइरोमेन्टल पल्युसन्स कन्ट्रोल गर्नका निम्ति अघि मैले भनेको थिएँ कि इन्भाइरोमेन्टल पोल्युट कम हुनेका निम्ति चाहिँ सरकारले के गर्छ? त्यस्ता कुराहरूको आइडेन्टिफाई गर्छ, त्यस्ता कुराहरूको डेभलप गर्छ र ती कुराहरूलाई कृषिमा बढावा दिने त्यस्ता खालका र अनि के त भने हाम्रो हेल्थलाई चाहिँ बढावा दिने कुराहरूमा चाहिँ इन्भाइरोमेन्टल पल्युसन हुने कुरामा ट्याक्स फ्री गरेर या ट्याक्स बढाएर पोजिटिभ गर्नका निम्ति चाहिँ के गर्छ भने ट्याक्स बढाउँछ या चाहिँ हामीलाई त्यस्ता कुराहरूमा चाहिँ सहयोग गरेर पनि हामीले चाहिँ के गर्छ त्यसबाट पनि बेनिफिट पाउँछौँ। त्यसैले यस्ता कुराहरूमा पनि हामीले चाहिँ ध्यान दिनु हो। दिस इज द थिङ। देयरफोर देयर आर इन्डस्ट्री सुड बी रिकग्नाइज। यो अघिको कुरालाई इट इज वाट देयर एनालाइज हियर। आई विल गिभ दिस स्लाइड फर यू, इट इज इन डिटेल। नाउ अप्टिमल लेभल अफ पल्युसन कन्ट्रोल, अप्टिमल लेभल अफ पल्युसन कन्ट्रोलको निम्ति सरकारले गर्ने विभिन्न विधिहरू चाहिँ यहाँ दिएका छन्। यस विल डिस्कस you can see there SMC and PMC there, that is cost of pollution from social point of view, social marginal cost। यो चाहिँ के गरिरहेको हुन्छ? इट इज क्वान्टिटी अफ पल्युसन चाहिँ के इमिडिएट एन्ड कस्ट अफ पल्युसन कन्ट्रोल जब बढाउँछ त्यतिखेर चाहिँ यो इमिडिएट हुन्छ। तर चाहिँ जस्ट अपोजिट वाट ह्यापन, कस्ट अफ पल्युसन कन्ट्रोल फ्रम पोइन्ट अफ भ्यू प्राइभेट मार्जिनल कस्ट चाहिँ त्यतिखेर के गर्छ? कर्मछ। पल्युसन कन्ट्रोल जब घट्छ हाम्रो चाहिँ के हुन्छ? क्वान्टिटी अफ पल्युसन इमिडिएट हुन्छ, यसको अर्थ घट्छ। त्यसैले सोशलको भनेको गभर्मेन्टले गरेको पल्युसन कन्ट्रोलको खर्चले हाम्रो प्राइभेट चाहिँ मार्जिनल कस्ट अफ पल्युसन कन्ट्रोल चाहिँ क्रमशः घट्छ। यसको अर्थ सरकारले घटायो भने हाम्रो चाहिँ के गर्छ? बढ्न जान्छ। दिस इज द थिङ। यस, एन्ड ओभर इन द सिचुएसन भनेको एउटा इक्विलिब्रियम सिचुएसन आउँछ अप्टिमम लेभल अफ पल्युसन कन्ट्रोल। त्यो पोइन्टमा चाहिँ के हुन्छ? दुवैको भनेको सोशल मार्जिनल कस्ट र प्राइभेट मार्जिनल कस्टको जहाँनिर इक्विलिब्रियम हुन्छ त्यहीँनिर नै चाहिँ सरकारले के गर्छ? पल्युसन कन्ट्रोल मेजर गर्छ र त्यो पोइन्टसम्म उसले चाहिँ हेल्प गर्छ, पल्युसन कन्ट्रोल मेजर्सको निम्ति स्पेन गर्छ र हामीलाई भनेको जनतालाई प्रोटेक्ट गर्छ या हाम्रो चाहिँ इन्डस्ट्रीलाई प्रोटेक्ट गर्छ। त्यस अर्थमा पनि हामी वी क्यान सी वेदर द वाट सोशल मार्जिनल कस्ट इज increasing by the what government or not, or we have to increase that cost. It depends on you. Okay? Yes, up to this. Therefore, there are different types of market failure methods of regulating environmental pollution. Direct regulation, pollution tax,
इस्यु अफ ट्रान्सफरेबल इमिसन पर्मिट्स, पब्लिक अवेरनेस बढाउने, रेगुलेसन थ्रु सब्सिडिज गर्ने कामहरू चाहिँ सरकारले गर्छ है। अप टु दिस वी फिनिश टुडे। Thanks for watching. Don't forget to like, share, subscribe, and press the bell icon.